ओके इट्स अ रेकर्डिङ अनि अब म लाइभमा डाइभर्ट गर्छु है त हुन्छ almost doing live. Mhm. Okay, I'm doing go live. नमस्कार म कृष्णको बेला बखतमा समय समयमा हामी अमेरिकी अध्यागमन अथवा युएस इमिग्रेसनसँग सम्बन्धित फोरमहरू सञ्चालन गर्ने गर्छौं र विगत अलमोस्ट एक दशकभन्दा लामो समयदेखि भनौँ 2008 तिरदेखि मैले यो भर्चुअल बेसमा कहिले स्काइपमा कहिले केमा चाहिँ इमिग्रेसनसँग सम्बन्धित कुराहरूलाई फोरमको रूपमा सञ्चालन गर्दै आइरहेको छु र यो सहकार्यमा विगत लामो समयदेखि कानुनविद भनौँ अथवा कानुन व्यवसायी भनौँ अथवा युएस इमिग्रेसन अटर्नी बासु फुलाराज्यूसँग पनि सहकारी गर्दै आएको छु आजको इमिग्रेसन फोरममा हुनुहुन्छ बासु फुलाराज्यू हजुर यहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार हजुर नमस्कार कृष्णजी गुड मर्निङ क्यालिफोर्नियादेखि न्युयोर्क अनि अन्तर्राष्ट्रिय स्तरमा जुन साथीले हेरिराख्नु भएको छ हाम्रो प्रोग्राम चाहिँ अब अत्यन्त महत्त्वपूर्ण छ आज हामीले बिहानै प्रायः जस्तो हामीले धेरै दिउँसो अथवा बेलुकातिर गर्छौँ तर आज हामी बिहानै क्यालिफोर्निया टाइममा त अहिले 8 बजेको हुनुपर्छ न्युयोर्कतिर 11 बजेको छ सबैलाई नमस्कार छ र मलाई बोलाउनु भएको पुनः फेरि आभार व्यक्त गर्दै फेरि आजको महत्त्वपूर्ण सेसनलाई सुरुवात गर्न अनुरोध गर्दछु कृष्णजी थ्याङ्क यू सो मच अब आज त्यति लामो छैन तर धेरै महत्त्वपूर्ण कानुनी अमेरिकी कानुनी सेवाका कुराहरू कानुनी अडचनका कुराहरू समस्या जिज्ञासा आदि इत्यादिको छलफल रहनेछन् यसमा केही जुटेका कतिपय व्यक्तिहरूबाट आएका कुराहरूलाई म यहाँ प्रस्तुत गर्नेछु त्यो बीचमा सामान्यतया बासु फुलाराज्यूलाई धेरैले चिन्नुहुन्छ तैपनि म एकपटक छोटो रूपमा परिचय गराउन चाहन्छु म नेपालको सुदूरपश्चिममा जन्मनु भएको थियो नेपालमा पनि ल पढ्नुभयो र डोटी सायद हैन डोटीदेखि चाहिँ पश्चिम डोटीदेखि पूर्व अमेरिकासम्म चाहिँ उहाँ छाउनु भएको छ अथवा सफल रूपले रहनु भएको छ आफ्नो पेसामा र अहिले उहाँको अफिस चाहिँ न्युयोर्कमा छ यसबारे म पछाडि अन्तमा फेरि बीचमा कुरा गर्ने नै छु आज अमेरिकी अध्यागमन विभागसँग सम्बन्धित अथवा युएस इमिग्रेसनसँग रिलेटेड केही क्वेसनहरूको बारेमा छलफल गरिनेछ म केही जिज्ञासाहरू राख्नेछु र यहाँबाट त्यसको जानकारी अथवा इन्फर्मेसनहरू कतिसम्म सकिन्छ त्यो प्रदान गरिने प्रयास गरिनेछ अब यहाँलाई सर्टमा एउटा प्रश्न सोध्न चाहन्छु अहिलेको हाम्रो बाइडेन एडमिनिस्ट्रेसनले पछाडि आएका युएस इमिग्रेसनका परिवर्तनहरू चाहिँ पहिला के थिए र अहिले भएकोहरू हाइलाइट्स मात्रै बुलेट पोइन्टमा गरिदिनलाई मैले अनुरोध गरेँ हजुर छोटकरीमा भन्दाखेरि ट्रम्प प्रशासनले जति पनि नियमहरू नीति नियमहरू ल्याएको छ त्यसलाई चाहिँ स्क्रैप गर्ने अथवा चाहिँ खारेज गर्ने क्रम जारी छ बाइडेन प्रशासनले इमिग्रेसनमा इम्प्लोइमेन्ट बेसको कुरा होस् अथवा भोलि असालमको पोलिसीको कुराहरू होस् रेफ्युजी इन्ट्रान्सको कुराहरू गरौँ अथवा अरू कुनै पोलिसीहरू पनि भोलि जुन हामीले एउटा कुरा गरिरहेको छौँ 11 मिलियन अनडकुमेन्टेड लाइक ग्रिन कार्डको पाथको कुराहरू पनि आइरहेको छ त्यो पछि कुराहरू आउँछ हामी त्यो क्वेसन एन्सरको सेसनमा जान्छौँ
अहिले फेब्रुअरी मार्च बाइडेन प्रशासन आइसके पछाडि ट्रम्पले ल्याएको कुराहरूलाई जस्तो मान्नुहोस् सिटिजनसिपको कुराहरू छ, हामी अहिले एकछिनमा कुरा गर्छौँ यान 400 को सिभिक टेस्टको कुराहरूमा फेरि पुरानै सिभिक टेस्टलाई चाहिँ ल्याउने एउटा अर्डर जारी भइसकेको छ। त्यसै गरी एम्बेसीहरू जुन इमिग्रेन्ट भिजाहरू नदिने ट्रम्प प्रशासनको नीतिहरू थियो केही समयको लागि चाहिँ त्यसलाई पनि स्क्रैप गरिएको छ अहिले बाइडेन प्रशासनले। र त्यसै गरी अरू अत्यन्त महत्त्वपूर्ण कुराहरू चाहिँ परिवर्तन गरिएको छ, बोर्डरका कुराहरूदेखि लगायत अध्यागमन अदालतको कुराहरू गरौँ अथवा चाहिँ होमल्यान्ड सिक्युरिटीकै पोलिसीको कुराहरू गरौँ। पहिले सुरुमा उहाँहरूले अहिले चाहिँ ट्रम्पले ल्याएको जुन एउटा पोलिसीहरू छ त्यसलाई चाहिँ रिभोकेसनहरू गर्ने, टर्मिनेसन गर्ने, फेरि आफ्नो पोलिसीहरू चाहिँ सुरुवात गर्ने कुराहरू चाहिँ रहेको छ। फ्यामिली बेसको कुराहरू गरौँ, इमिग्रेन्ट भिजाको कुराहरू गर्दाखेरि होस्, भोलि अब धेरै क्वेसनहरू आउला। अहिले हामीसँग इमिग्रेन्ट भिजाको इस्यु चाहिँ कहिले हुन्छ, कन्सुलेट अफिसहरू खुल्छ कि खुल्दैन, युएससिआइएसले काम गरिरहेको छ कि छैन, इमिग्रेसन कोडहरूले चाहिँ काम गरिरहेको छ कि छैन भन्ने कुराहरू क्वेसन आउन सक्छ। तर बिस्तारै बाइडेन प्रशासनले एउटा लिबरल पोलिसीहरू चाहिँ ल्याउने प्रयास चाहिँ गरिरहेको छ। हामीले कानुनको कुराहरू गर्दाखेरि जुन कङ्ग्रेसले पास गर्ने कानुन त केही समय लाग्न सक्छ, भोलि दुईटै पार्टीको सहमति हुनुपर्ने जरुरी हुन्छ। त्यो विधेयकहरू पनि अब ड्राफ्टहरू पनि इन्ट्रोडक्सन चाहिँ गरिएको छ। भोलि 11 मिलियन अनडकुमेन्टेडलाई चाहिँ ग्रिन कार्ड र सिटिजनसिपको पाथको कुराहरू ल्याएको छ। त्यो कानुन चाहिँ बनेको छैन, तर कुराहरू चाहिँ कङ्ग्रेसमा एउटा इन्ट्रोडक्सन गरिएको छ र पोलिसीहरूको कुरामा उहाँले धेरै सिग्नेचर गरिसक्नु भएको छ। इमिग्रेसनमा इमिग्रेन्ट भिजा, असालम लगायतको पोलिसीहरू चाहिँ व्यापक परिवर्तन गर्ने तयारी चाहिँ बाइडेन प्रशासनले गरेको छ। किशनजी? हजुर, थ्याङ्क यू सो मच बासु फुलाराज्यू। अब यहाँबाट म छोटो रूपमा हाम्रो प्रोग्राम हुने गर्छ प्राय गरी अगाडि बढाउन चाहन्छु कुरालाई। सबैभन्दा पहिलो क्वेसन चाहिँ के छ भने यो नेपाल र अमेरिकाभन्दा बाहिर जो सर्टेन प्रिन्सिपल एप्लिकेन्ट चाहिँ युएस हुनुहुन्छ, अनि उहाँको फ्यामिली पिटिसनहरू कुनै पनि खालका छन् युएसभन्दा बाहिर रहेको थियो, त्यस सम्बन्धी केही चेन्जहरू आएको छ कि छैन? एउटा दुईवटा कारणले थियो, एउटा आउटगोइङ एडमिनिस्ट्रेसनको पोलिसीको कारणले, एउटा चाहिँ कोरोनाको कारणले थियो। यो दुईटालाई मिसाएर नयाँ पोलिसी के छ त्यो बताइदिनुहुन्छ कि? कोभिड-19 को त आफ्नो ठाउँमा छँदैछ, किनभने एम्बेसी हामीले जुन कन्सुलेटको कुरा गरिरहेका छौँ, इमिग्रेन्ट भिजा जस्तो फ्यामिली पिटिसन लगायतको इम्प्लोइमेन्ट बेसको जुन भिजाहरू चाहिँ नदिने भन्ने खालको एउटा प्रोक्लेमेसन चाहिँ ट्रम्पले ल्याएको छ, त्यसलाई खारेज गरेको छ। तर त्यो नन इमिग्रेन्ट भिजामा केही टेम्पोररी भिजाकोमा भने अब एक्सपायरी हुने त्यो क्रम चाहिँ आउँछ, तर धेरै कुराहरू 80% भिजा होल्डरको लागि, इमिग्रेन्ट भिजाको लागि चाहिँ भिजा चाहिँ इस्यु गर्न सकिने फ्यामिली बेसको भिजाहरू, इम्प्लोइमेन्ट बेसको भिजाहरू, प्रिन्सिपल एप्लिकेन्ट अथवा पिटिसनर चाहिँ तपाईँ अमेरिकामा हुनुहुन्छ भने भोलि तपाईँको फ्यामिलीलाई अमेरिका ल्याउन सक्ने वातावरणको लागि चाहिँ अहिले बाइडेन प्रशासनले चाहिँ त्यसलाई सुचारू रूपले चाहिँ सुरु गर्ने भन्ने खालको प्रोक्लेमेसन जारी गरेको छ। तर अब एम्बेसी कहिले खुल्छ भन्ने कुराहरू त फेरि लोकल कोभिड-19 को सिचुएसनमा डिपेन्ड गर्छ। कन्ट्रीको सुधार भएको छ कि छैन, हेल्थको कन्डिसनहरू लगायतको कुराहरू लगायतले कुराहरू उहाँले चाहिँ एम्बेसी खोल्ने नखोल्ने भन्ने कुराहरू चाहिँ युएस कन्सुलेटले डिटरमाइन चाहिँ गर्छ। तर अब भिसाको हकमा भने जस्तो मान्नुहोस् तपाईँको ग्रिन कार्ड होल्डरले आफ्नो श्रीमान श्रीमती बच्चा बच्ची 21 वर्षभन्दा तलको चाहिँ फाइल गरेको छ। त्यसै गरी युएस सिटिजनसिपको लागि त अगाडिदेखि नै उहाँहरूले भिसा दिने, श्रीमान श्रीमतीको लागि अथवा चाहिँ बच्चा बच्चीको लागि दिने भन्ने कुराहरू चाहिँ छ। तर अहिले अब इमिग्रेन्ट, त्यसै गरी इमिग्रेन्टको चाहिँ जस्तो इम्प्लोइमेन्ट बेसको भिसाहरू EB-1, 2, 3, 5 लगायतको भिसाहरू चाहिँ दिने भन्ने एउटा नीतिहरू ल्याएको छ। र यदि तपाईँ चाहिँ परिवारको लागि चाहिँ फाइल गरिराख्नु भएको छ, वेट गरिराख्नु भएको छ, एम्बेसीमा चाहिँ फेरि इन्टरभ्यूको लागि चाहिँ तयारी गरिराख्नु भएको छ भने अब चाहिँ लोकल कन्डिसनसँगै उहाँहरूको, मैले अघि नै यहाँ रिक्वेस्ट गरेँ किनभने कोभिड-19 सिचुएसन छ धेरै कन्ट्रीहरूमा, अझै पनि त्यो कन्ट्रीहरू आफैमा पनि लकडाउनकै सिचुएसनमा पनि छ। र नेपालको कुराहरू हामीले पर्टिकुलरली चाहिँ गर्दाखेरि नेपालमा पनि मैले भर्खरै सुनेको छु युएस कन्सुलेटले अब केही समय पछाडि कन्सुलेट चाहिँ खोल्ने, त्यो लाग्न सक्छ जुन जुलाई अथवा अगस्त सेप्टेम्बर एनी टाइम उहाँहरूले खोल्ने एउटा तयारी गरेको भन्ने कुरा मैले पनि सुनेको छु। तर उहाँहरूले जुन एउटा काम गर्ने वातावरण छ, बाइडेन प्रशासनले ट्रम्प प्रशासनले ल्याएको नीतिलाई चाहिँ अन्त्य गरेसँगै एउटा इमिग्रेन्ट भिजा दिन सकिने वातावरण चाहिँ तयारी भएको छ। किशनजी, थ्याङ्क यू सो मच। अब यो कोरोनाको महामारी
सँगै आएको यो इन्टरनेसनल स्टुडेन्ट स्ट्याटसको इमिग्रेसन प्रब्लम आएको थियो, त्यसलाई केही हदमा विगतमा चाहिँ समाधान भयो, तर अहिले पनि कतिपयको चाहिँ अब एडजस्टमेन्ट कसरी भइरहेको छ त्यो अन्नोलमा हुनुहुन्छ केही। यो उहाँहरूको चाहिँ I1 के अरे I20 चाहिँ कतिको एक्सपायर होला अथवा त्यो चाहिँ ग्याप भयो होला अथवा कति के भयो होला, कतिको चाहिँ रिक्वायरमेन्ट थियो चाहिँ क्लास लिनुपर्ने, त्यसलाई भर्चुअल मान्ने कि नमान्ने, यो खालको कुराहरू थियो। यसको बारेमा छोटो रूपमा बताइदिनुहुन्छ कि? हामीले इन्टरनेसनल स्टुडेन्टको कुराहरू गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टको चाहिँ खासै व्यापकै परिवर्तन त भएको छैन, किनभने त्यो त ट्रम्प प्रशासनले ल्याएको भर्चुअल क्लासहरू लिँदाखेरि सबैको टर्मिनेसन गर्ने भन्ने कुरा पछि त्यो आउँदै आएको छैन। उहाँहरूले चाहिँ कलेजको पोलिसी अनुसार चाहिँ जुन एउटा पछि गएर लिटिगेसनमा जाने कुराहरू चाहिँ आएको थियो, ट्रम्पले ल्याउँदाखेरि चाहिँ भोलि भर्चुअल क्लासहरू लिन नपाउने, इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ सर्टेन फिजिकल क्लासहरू मेन्टेन नगरी गर्न नसकिने कन्डिसनमा टर्मिनेसन गर्न सकिने भन्ने खालको वातावरण सिर्जना गर्न खोजेको थियो, तर त्यो पछि सम्भव भएन। तर अहिले पनि उहाँहरूलाई चाहिँ अब क्लासको रिक्वायरमेन्ट त आफ्नो ठाउँमा छँदैछ। डिग्री होल्डरहरूले चाहिँ कति क्रेडिटहरू चाहिँ लिने, जस्तो डिग्री पढ्दाखेरि चाहिँ सर्टेन रिक्वायरमेन्ट अथवा चाहिँ ब्याचलर अन्डरग्रेड गर्दाखेरि सर्टेन रिक्वायरमेन्टको कुराहरू छँदैछ। तर अहिले भर्चुअल र फिजिकलकोमा चाहिँ बाइडेन प्रशासनले कुनै खासै त्यस्तो परिवर्तन चाहिँ गरेको छैन। पुरानै नियमहरू चाहिँ यथावत चाहिँ छ। जस्तो कलेजमा तपाईँले अहिले भर्चुअल पनि क्लासहरू लिइरहेको छ भने उहाँहरूले चाहिँ सर्टेन क्रेडिटहरू चाहिँ रिक्वायरमेन्ट पुरा गर्नु भएको छ। F1 को रुलहरू पुरै पर्टिकुलरली उहाँहरूले कम्प्लाई गर्नु भएको छ भने त्यस्तो बेलामा चाहिँ अहिले त्यस्तो अप्ठ्यारो सिचुएसन चाहिँ छैन। तर कुनै नयाँ खालको सिचुएसन भोलि कतिसम्म चाहिँ इन्टरनेसनल स्टुडेन्टले चाहिँ भर्चुअल लिन पाउने, कतिसम्म फिजिकल लिने भन्ने कुराहरू चाहिँ कलेजमा पनि डिपेन्ड गर्छ। र होमल्यान्ड सिक्युरिटीले कुनै एउटा नयाँ खालको नियमहरू पनि ल्याएको छैन। पुरानै मैले कुरा गर्दाखेरि चाहिँ पुरानै नियमहरू चाहिँ सुचारू रूपमा चाहिँ भइरहेको छ। उहाँहरूलाई चाहिँ अहिले त्यस्तो खासै डराउनु पर्ने, भोलि फिजिकल क्लास नलिकन उहाँहरूले क्लास चाहिँ टर्मिनेसन हुने भन्ने कुराहरू चाहिँ त्यो हुँदैन। तर उहाँहरूले चाहिँ F1 को रुलहरू चाहिँ कम्प्लाई चाहिँ गर्नुपर्छ। उहाँहरूले चाहिँ क्लास छोड्नुभयो, भोलि क्रेडिट पुऱ्याउनु भएन, डिग्री होल्डरको सर्टेन क्रेडिटहरू चाहिँ उहाँले पुरा गर्नु भएन भने त्यतिखेर नन कम्प्लाइन्समा पर्नुहुन्छ, त्यतिखेर चाहिँ विचार चाहिँ गर्नुपर्छ। हजुर, थ्याङ्क यू सो मच। यहाँको नाम आइरहेको थिएन, मैले रिनेम गरेँ। अब यो बिचमा अर्को एउटा क्वेसन छ। विगतको कोरोनाको कारणले रोकिएको पिटिसनहरू छ, अनि त्यो बारेमा केही के अरे रूपमा त यहाँले अगाडि बताइसक्नु भएको छ। हो, मैले अघि नै यहाँलाई पनि बाइडेनले अस्ति नै साइन गरिसक्नु भएको छ। अब एम्बेसीमा जुन एउटा नेसनल भिजा सेन्टर थ्रु चाहिँ गएको केसहरू जुन कन्सुलेट अफिसमा चाहिँ पेन्डिङ रहेको कन्डिसन छ, उहाँहरूलाई चाहिँ भोलि गएर भिजा इस्यु गर्न सकिने वातावरण चाहिँ अहिलेको बाइडेन प्रशासनको नीतिले ल्याएको छ। र यहाँनिर हामीले दुईटा कुराहरू विचार अझै पनि गर्नुपर्छ, किनभने जस्तो मैले काठमाडौँकै कुराहरू गर्दाखेरि पनि काठमाडौँको एम्बेसी चाहिँ खुलेको चाहिँ छैन, कन्सुलेट अफिस चाहिँ। तर उहाँहरूले अब काम सुरु गर्ने एउटा वातावरण चाहिँ तयारी भएको छ। तर केही ब्याकलग पनि छ, किनभने इमिग्रेन्ट भिजामा जस्तो हामीले कन्सुलेट अफिसलाई नै हामीले कन्ट्याक्ट गर्दाखेरि उहाँहरूबाट हामीले के सुनिरहेको छ भने इमिग्रेन्ट भिजाको चाहिँ ब्याकलग चाहिँ पक्कै पनि छ। ट्रम्पले जुन एउटा सुरुमा एउटा अर्डर गर्नुभयो, पछि गएर इमिग्रेन्ट भिजा नदिन सकिने एउटा जुन एउटा नीति नियम ल्याएको थियो टेम्पोररी सर्ट टर्मको लागि चाहिँ, त्यो कुराहरू चाहिँ अन्त्य गरिएको छ। तर होपफुली अब चाहिँ केही समय पछाडि चाहिँ एम्बेसीहरू पनि खुल्छ र ब्याकलगहरू जुन छ त्यो ब्याकलग चाहिँ फेरि त्यसलाई बिस्तारै त्यो एउटा अन्त्य हुँदै जानेछ भन्ने मैले एउटा विश्वास पनि गरेको छु, किनभने अब कुनै रेस्ट्रिक्सनहरू चाहिँ रहेको चाहिँ छैन। थ्याङ्क यू सो मच। यस सम्बन्धी अर्की दुईटा कुरा चाहिँ जोड्न क्रस गर्न मन लाग्यो। एउटा चाहिँ जो पेन्डिङ भएको केस थियो यहाँले बताइसक्नु भयो होइन, त्यो रिओपन हुन्छ, ब्याकलग छ अथवा त्यो के हुन्छ। दोस्रो चाहिँ जुन टाइम बाउन्डका केसहरू थियो त्यो चाहिँ के हुन्छ, जस्तै यति टाइममा भएन भने एक्सपायर हुन्छ, यो टाइममा फ्लाइट गरेन भिजा सिद्धिने, अनि अथवा यो भिजा भनौँ भिजिट भिसाको लागि अप्लाई गरेको थियो भने तिनीहरू चाहिँ के हुन्छ? भिजिट भिसाको अप्लाई गरेको उहाँहरूको टर्मिनेसन भएको छ, एक्सपायरी भइसकेको छ भने उहाँहरूले त फेरि पुनः एम्बेसीमै सम्पर्क गर्नुपर्छ। अहिलेको चाहिँ नीति नियम बाइडेनको हेर्दाखेरि उहाँले एकदमै अलि लिबरल टाइपको चाहिँ नीति नियमहरू उहाँले ल्याउनु भएको छ। तर भिजिटर भिसाकै हकमा पनि अब उहाँहरूको 5 वर्षको भिजा सकियो मान्नुहोस् एकछिनको लागि भने फेरि उहाँहरूले फेरि भिजाको लागि ट्राई त गर्नुपर्छ। एम्बेसीमा भिजा नभइकन यहाँ फेरि ट्राभल चाहिँ गर्न पाउँदैन। र त्यसै गरी इमिग्रेन्ट भिजाहरूको यदि उहाँहरूको 6 महिनाको म्याच सकिन लागेको छ र उहाँ अमेरिका फ्लाइ गर्न सक्नु भएन भने तुरुन्तै उहाँहरूले युएस कन्सुलेटलाई नै सम्पर्क गर्नुपर्छ। युएस कन्सुलेटले फेरि उहाँहरूलाई चाहिँ अमेरिका आउन सक्ने भिजा फेरि एउटा अनुमति चाहिँ प्रदान गर्न सक्छ। तर उहाँले चाहिँ इन्फर्म चाहिँ युएस कन्सुलेट चाहिँ गर्नुपर्छ। 6 महिनाको भिजा सकिएको छ, उहाँले आउन सक्नु भएन भने त्यसलाई इन्फर्म गरेर फेरि अमेरिका आउन चाहिँ सकिन्छ।
त्यो त भयो अलरेडी भिजा पाएकोहरू। त्यो भिजा पाउनको लागि अप्लाई गरेका थिए, त्यो फाइल पेन्डिङमा थियो र अनि जुन चाहिँ एउटा टाइम हुन्छ त्यो टाइम सिद्धियो भने उनीहरूको के हुन्छ, त्यसलाई फेरि बिचको पिरियडलाई झिकेर उहाँहरूको इन्टरभ्यू टाइम यसमा यसमा दुईटा कुराहरू हेर्नुपर्छ। हामी डाइभर्सिटी भिजाको रुलहरू अलिक फरक छ। यसमा एकछिनमा कुरा गरौँ। हाम्रो नेपालको चाहिँ जुन एउटा डिबी परेको व्यक्तिहरू चाहिँ जस्तो मानिस 2020 को अहिले आउन सकेन भने पछि 2020 मा के हुने, र 2020 कै एप्लिकेन्टहरू पनि आउन सकेन भने 2022 मा के हुने, हामी एकछिनमा त्यसमा गफ गरौँला। तर अरू भिजाको एप्लिकेन्टको हकमा जुन हामीले इमिग्रेन्टको कुरा गरिरहेको छौँ, इम्प्लोइमेन्ट बेसकै कुराहरू चाहिँ गर्दाखेरि EB1, 2 जस्तो एक्स्ट्राअर्डिनरी भिजाको कुराहरू चाहिँ गरौँ। यदि उहाँहरूको केस चाहिँ पेन्डिङ छ र भिजाको लागि पनि उहाँले फाइल गरिसक्नु भएको छ भने त्यसलाई चाहिँ US कन्सुलेटमा गइसकेको कन्डिसनमा उहाँहरूको केस चाहिँ पेन्डिङ भएर बस्छ। उहाँहरूलाई चाहिँ अर्को वर्ष आउनलाई पनि त्यस्तो प्रब्लम चाहिँ हुँदैन। जस्तो अहिले 2021 मा सम्भव भएन भने 2022 मा पनि उहाँहरूले आउन सक्नुहुन्छ। तर त्यही कुरा चाहिँ डाइभर्सिटी भिजाको हकमा पनि लागु हुँदैन। उहाँहरूको एउटा कोटा सिस्टम हुन्छ। सर्टेन चाहिँ फिजिकल इयरको लागि चाहिँ उहाँहरूले आउन सक्नु भयो। जस्तो मान्नुहोस् 2020 को कोटाहरू चाहिँ सेप्टेम्बर 30 सम्म चाहिँ उहाँहरूको भिजा लागेन भने त्यतिखेर चाहिँ आउन पाएन। 2021 को फेरि सेप्टेम्बर 30 सम्म भिजा लागेन भने उहाँहरूले आउन सक्ने कन्डिसन हुँदैन। किनभने कङ्ग्रेसले बनाएको नै रुलहरू चाहिँ के छ भने डाइभर्सिटी भिजाको एउटा फिजिकल इयरको चाहिँ कोटा सिद्धिने एउटा जुन एउटा फिजिकल इयरहरू चाहिँ हुन्छ सेप्टेम्बर 30 मा सकिन्छ। त्यति बेलासम्म उहाँहरूको भिजा लागेन, इन्टरभ्यू पनि भएन भने त्यतिखेरको चाहिँ भिजा उहाँहरूलाई चाहिँ सम्भव हुँदैन। 2021 मा चाहिँ त्यसलाई ट्रान्सफर चाहिँ गर्न मिल्दैन। तर त्यही कुराहरू चाहिँ EB1 को हकमा चाहिँ लागु हुँदैन, एक्स्ट्राअर्डिनरी भिजाको हकमा लागु हुँदैन, EB2 को रूपमा पनि लागु हुँदैन, EB3 त्यस्तै गरी कामदारहरूको हकमा पनि त्यो लागु हुँदैन र फ्यामिली बेसको भिजाहरूमा पनि त्यस्तो खालको चाहिँ लागु हुँदैन। उहाँहरूको कोटा सिस्टम चाहिँ पक्कै पनि हुन्छ, कोटामा चाहिँ आधारित चाहिँ हुन्छ, तर एउटा वर्षको चाहिँ अर्को वर्ष पनि ट्रान्सफर चाहिँ हुन्छ। त्यसरी पेन्डिङ भइरहेको चाहिँ एप्लिकेन्टले अरू कुरामा चिन्ता गर्नुपर्ने चाहिँ जरुरी छैन। तर जुन यहाँले अघि नै कुरा उठाउनु भएको छ नन इमिग्रेन्ट भिजाहरूको चाहिँ त्यो भिजिटर भिजामा त उहाँहरूको यदि पेन्डिङ छ भने त्यो एम्बेसीले चाहिँ उहाँहरूलाई भिजा दिने नदिने भन्ने कुराहरू चाहिँ त्यो फेरि अर्कै नन इमिग्रेन्ट युनिटले चाहिँ हेर्छ। इमिग्रेन्टको रुल जुन एउटा रुल छ त्यो फरक छ, नन इमिग्रेन्टको चाहिँ भिजाको रुलहरू चाहिँ फरक छ। यदि उहाँले रिन्यू गर्नुपर्ने कन्डिसन छ र 4 महिना मानिस भिजिटर भिजाको लागि तपाईँले पासपोर्ट बुझाउनु भयो, ब्याङ्कमा चाहिँ गएर इन्भेस्टमेन्ट ब्याङ्कमा गएर फेरि US कन्सुलेटले चाहिँ डिसिजन गरेन भने उहाँहरूले चाहिँ डिसिजन चाहिँ वेट गर्नुपर्छ र यदि डिनाइ गर्यो भने फेरि उहाँहरूले चाहिँ फेरि पुनः भिजाको लागि चाहिँ ट्राई गर्न चाहिँ सक्नुहुन्छ। हजुर, थ्याङ्क यू सो मच। यो बिचमा एक फेरि हामी यो ब्रेक त नभनौँ, ब्रेक भन्ने चलन छ, तर म चाहिँ यसलाई विज्ञापन भन्न चाहन्छु। यहाँले धेरै कानुनी सेवाहरू दिनुभएको छ थुप्रै स्टेटहरूमा गएर पनि, क्यालिफोर्नियामा पनि आउनुहुन्थ्यो पहिला पहिला, अहिले चाहिँ धेरै भयो आउनु भएको छैन। होपफुली हामी चाँडै भेट हुन्छ। यो COVID-19 हामीले एउटा भ्याक्सिन पनि पाउने हामीले होपफुली चाहिँ आशा गरेको छौँ। किन मेसम्म बाइडेनले पनि यस्तो भन्नुभएको छ, प्रायः जस्तो धेरै अमेरिकनहरूले चाहिँ मेको एन्ड अफ मेमा चाहिँ भ्याक्सिनहरू लगभग 70-80% चाहिँ अभाइलेबल हुने भन्ने हामीले अब सुनिरहेको कुरा हो। अब आशा गरौँ त्यहाँ पनि एउटा कम्युनिटीसँग भेटघाट चाहिँ चाँडै चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। हजुर, यहाँको न्युयोर्कमा भएको अफिसको बारेमा अलिकति बताइदिनु, कहाँ छ, एड्रेस अनि फोन नम्बर, कन्ट्याक्ट कसरी गर्न सक्ने क्लाइन्टहरूले, यो बारेमा थोरै जानकारी। हाम्रो अफिसको कुरा गर्दाखेरि मेरो अफिस चाहिँ टाइम स्क्वायरमा चाहिँ छ। टाइम स्क्वायरबाट हामीले इमिग्रेसन सम्बन्धी पुरै इस्युहरूलाई चाहिँ हामीले हेर्छौँ। यदि तपाईँहरूको इमिग्रेसन सम्बन्धी कुनै समस्याहरू छ भने फुलारा ल फर्मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर 212-840-7010, 212-840-7010। कुनै पनि इमिग्रेसन सम्बन्धी यदि तपाईँ 50वटै स्टेटमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ र अमेरिकाको इमिग्रेसन सम्बन्धी तपाईँहरूको समस्या छ भने हाम्रो अफिसलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले इमिग्रेन्ट भिजा, एक्स्ट्राअर्डिनरी भिजा, फ्यामिली पिटिसन र अरू इमिग्रेसन कोर्ट सम्बन्धी केसहरू भयो अथवा चाहिँ अपिलाट प्रोसेसको कुराहरू चाहिँ अथवा सर्किट कोर्टकै पनि हाम्रो इमिग्रेसन सम्बन्धी केसहरू छ भने तपाईँहरूले चाहिँ हाम्रो अफिसलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र अरू तपाईँलाई चाहिँ फेरि यो TPS सम्बन्धी जुन एउटा हामीले कुरा गरिरहेको छौँ अहिले 11 मिलियन जुन अनडकुमेन्टेड वर्करलाई भोलि गएर एउटा भिजा, भोलि इमिग्रेसनको प्रोसेसमा जाने, 8 वर्षसम्म नागरिकता हुने भन्ने खालको जुन एउटा बाइडेनको पोलिसीहरू छ त्यसमा त कुनै अहिले लहरू आएको चाहिँ छैन। त्यसमा अब डिस्कसन जारी छ र आशा गरौँ फ्युचरमा त्यो पनि सम्भव हुनसक्छ। दुईटै पार्टीहरू, रिपब्लिकन अथवा डेमोक्रेटिक पार्टीहरूले चाहिँ उनीहरूले मिलेको खण्डमा त्यो अर्कै कुरा हो। तर तपाईँले कुनै पनि कानुनी समस्याहरू अमेरिकाको जुनसुकै पार्टमा तपाईँ हुनुहुन्छ भने हाम्रो अफिसलाई चाहिँ सम्पर्क गर्न सक्नु चाहिँ हुन्छ। थ्याङ्क यू सो मच। TPS सम्बन्धी नै कुरा थियो, यहाँभन्दा अगाडि दुईवटा कुरा थियो। एउटा रोकिएको पिटिसन सम्बन्धी, त्यो यहाँले जवाफ दिइसक्नु भएको छ। अब कन्सुलेट सेवाहरू चाहिँ कहिले सुरु हुन्छ यो पनि जवाफ
दिइसक्नु भएको छ। हामीले त्यो एउटा गेसिङ गर्ने कुराहरू मात्रै, जुन कन्सुलेटमा हामीले पनि इन्क्वायरी गरिरहेका छौँ। धेरै क्लाइन्टहरू को बारे हामीले सोद्धाखेरि अब कन्सुलेटको अहिले तत्काल चाहिँ 1 महिनामा ओपन होला जस्तो मलाई लाग्दैन, तर त्यो हाम्रो आफ्नो कुनै आधिकारिक स्टेटमेन्ट चाहिँ होइन, उहाँहरूलाई नै सोध्नुपर्छ। तर मैले जुन एउटा एक्सपिरियन्सको आधारमा कन्सुलेट अफिस जुन एउटा बाहिर कुरा हामीले सुन्नमा आइरहेको छ, उहाँहरूको अफिस रेगुलरली सुरु हुने भनेको मैले सेप्टेम्बरमा चाहिँ मैले सुनिरहेको छु, तर मलाई थाहा छैन सेप्टेम्बरमा उहाँहरूले रेगुलरली एउटा योजना बनाउनु भएको छ भन्ने कुरा मात्रै मैले पनि सुनेको हो। तर उहाँहरूले चाहिँ इमिग्रेसन सम्बन्धी जुन एउटा भिजा बाइडेनले अस्ति जुन एउटा टर्मिनेसन गरिसके पछाडि ट्रम्पको धेरै इमिग्रेन्ट भिजाहरूलाई चाहिँ फेरि उहाँहरूले इस्यु गर्न सक्ने एउटा आधार बनेको छ, तर ब्याकलग भन्ने पक्कै पनि छ। हजुर, थ्याङ्क यू सो मच। यस पछाडि यो टिपिएस सम्बन्धी केही कुरा त यहाँले पनि गर्नुभएको छ। कतिमा चाहिँ के हल्ला फैरिएको छ भने यो टिपिएसकाहरूले स्वत ग्रिन कार्ड पाउने भए, के सिटिजन हुनु भए आदि इत्यादि कुरा सुनिएको छ। उहाँहरू भ्रममा हुनुहुन्छ धेरैजना चाहिँ। अनि मलाई पनि सोधिरहनु भएको थियो यस्तो के हो एकफेरि भनिदिनु न भन्नुभएको थियो। अनि म आफैले चाहिँ यो सम्बन्धी मलाई थाहा छैन, मैले पनि सोध्नुपर्छ भने यो टिपिएस सम्बन्धी एक्ज्याक्टली अरूलाई छोडेर यो नेपाली टिपिएससँग सम्बन्धित कुरालाई चाहिँ पछिल्लो अपडेट के छ अहिलेको एडमिनिस्ट्रेसनमा पोसिबिलिटी? टिपिएस त अब नेपालको सबैलाई अहिले थाहा भएकै कुराहरू, जुन नेपाली साथीभाइहरू हुनुहुन्छ उहाँहरू 8-10 हजार टिपिएसमा हुनुहुन्छ। उहाँहरूलाई अहिले अक्टोबरसम्म टेम्पोररी एउटा लम्बिएको छ, त्यो केस पनि पेन्डिङ नै छ। तर जुन हामीले यहाँ ग्रिन कार्डको कुराहरू गरिरहेको छ, टिपिएसलाई मात्रै नभएर यहाँको 11 मिलियन अनडकुमेन्टेडलाई पनि एउटा समावेश गर्ने खालको नीतिहरू भोलि ग्रिन कार्डको पाथ सिटिजनसिपको पाथमा लाने भन्ने कुराहरू मात्रै। तर टिपिएसको लागि स्पेसिफिकली चाहिँ तपाईँको चाहिँ पर्टिकुलरली टिपिएसलाई मात्रै ग्रिन कार्डमा लाने भन्ने कुनै खालको त्यो लेजिस्लेसन पास पनि भएको छैन, कुनै लजहरू आएको पनि छैन। तर टिपिएसलाई द पार्ट अफ तपाईँको जुन हामी अनडकुमेन्टेड जति पनि वर्करहरू चाहिँ अमेरिकामा छ सबैलाई समावेश गरेर लान सकिने पोलिसीहरू चाहिँ बाइडेन प्रशासनले त्यो ल्याएको छ। तर त्यो पोलिसीलाई चाहिँ भोलि कङ्ग्रेसले पास गर्नुपर्छ, फेरि राष्ट्रपतिले पनि पास गर्नुपर्छ। त्यसको अब बहस सुरुवात भएको छ भन्ने चाहिँ कुराहरू हामीले भन्न सक्छौँ। मार्केटमा अहिले बहस चाहिँ सुरुवात भएको छ, तर अमेरिकामा धेरै कुराहरूको अहिले यो कोभिडले गर्दाखेरि धेरै कुराहरू अलि स्लो नै भइरहेको कन्टेक्स्टमा फेरि 2022मा तपाईँहरूलाई थाहा होला भोलि चुनाव पनि छ, इलेक्सन। त्यतिखेर पनि अब धेरै पार्टीगत कुराहरू चाहिँ आउँछ। हामीले सबै कुराहरू हेर्नुपर्छ। भोलि इलेक्सनको केसहरू, इलेक्सनको जुन एउटा सवालको कुराहरू चाहिँ 2022मा चाहिँ मिड टर्म इलेक्सनहरू पनि हुँदैछ। त्यतिखेर पनि भोलि डेमोक्रेटहरूको पकड हुन्छ कि हुँदैन भोलि सिनेट र हाउसमा भन्ने कुराहरू पनि त्यो पनि आउँछ। र दुईटै पार्टीहरू नमिलेको खण्डमा भोलि गएर एउटा ग्रिन कार्ड त्यसै ग्रिन कार्ड आउँछ भन्ने कुराहरू चाहिँ हुँदैन। तर हामीले पक्कै पनि आशा चाहिँ गर्न सकिन्छ। अहिले एउटा राम्रो मुभमेन्ट चाहिँ आएको छ, भोलि इमिग्रेन्टहरूलाई चाहिँ ग्रिन कार्डको पाथमा चाहिँ लानुपर्छ, इन्क्लुडिङ टिपिएस होल्डर। नेपाल पनि त्यसैमा पर्छ। जतिवटा कन्ट्रीहरू टिपिएस होल्डरहरू चाहिँ उहाँहरू हुनुहुन्छ, सबै यो एउटा विधेयकहरू चाहिँ उहाँहरूले त्यो एउटा इन्ट्रोडक्सन गरिसक्नु भएको छ। कङ्ग्रेसमा त्यो आइरहेको छ, त्यसमा डिस्कसनमा जान्छ। भोलि दुईटै पार्टीहरूको कुराहरू आउँछ। अरू पनि भोलि ड्राफ्ट बिलहरू त जति पनि आउँछ, तर त्यो बिल पास हुनलाई चाहिँ फेरि कङ्ग्रेसले पास गर्नुपर्छ, राष्ट्रपतिले सिग्नेचर गर्नुपर्छ, त्यस पछाडि मात्र ल हुन्छ। फेरि एउटा इमिग्रेसनमा फिल्बस्टरको कुराहरू छ, जस्तो भोलि 60वटा भोटको कुराहरू चाहिँ इन्ट्रोडक्सन गर्छ सिनेटको कुराहरूमा। र रिकन्सिलिएसन प्रोसेसमा जाने कि नजाने भन्ने कुराहरूको पनि बहस अर्कै हुन्छ। किनभने तपाईँहरूले देखिसक्नु भएको छ, हिजै मात्रै स्टिमुलस बिल चाहिँ सिनेटले पास गरेको छ, त्यसलाई रिकन्सिलिएसन प्रोसेसबाट। त्यसै गरी अब किन रिकन्सिलिएसनको पनि आफ्नै खालको मेथडहरू छ, यो लिगल कुराहरू भएको हुनाले इमिग्रेसनमा तुरुन्तै 2-4 महिना टिपिएस होल्डरले मात्रै ग्रिन कार्ड पाउने भन्ने कुराहरू चाहिँ त्यो हुँदैन। तर एउटा आशा गर्न सकिन्छ फ्युचरमा उहाँहरूलाई पनि समावेश गर्ने तरिकाले एउटा बिल भोलि पास हुनेछ अथवा चाहिँ कानुन पास होला। हामीले अब हेर्न बाँकी नै छ, तर एउटा आशा गरौँ। कृष्णजी, थ्याङ्क यू सो मच। अब चाहिँ पर्टिकुलर विषयमा फोकस गर्न चाहन्छु। जस्तै I-129सँग सम्बन्धित कुराहरूमा केही नयाँ परिवर्तन भएको छ? कति पेन्डिङ केसहरू छन्, कति चाहिँ जस्तो इन्टरभ्यू नपाएकाहरू छ उनीहरूले रिएप्लाई गर्नुपर्ने हो कि, अथवा जो इन्टरभ्यू पाएर पेन्डिङहरू छ यिनीहरूको चाहिँ के हुन्छ यो बारेमा थोरै बताइदिनु। I-129 को नन इमिग्रेन्ट कुनै वर्कर भिजाको कुरा गर्नुभयो कि के कुरा गर्नुभयो? दुईटालाई यसलाई दुई भागमा बाँडौँ। एउटा इमिग्रेन्ट वर्करको पिटिसनको कुरा गरौँ होइन, अनि अर्को चाहिँ नन इमिग्रेन्टको कुरा गरौँ। त्यसलाई दुई भागमा बताइदिनु भयो भने बढी सजिलो होला।
यसमा यस्तो छ I-129 भन्दा त हामीले चाहिँ के अरे नन इमिग्रेन्ट वर्किङ भिजालाई चाहिँ लिन्छौँ। त्यो मैले यहाँहरूलाई चाहिँ सुरुमै भने त्यो बाइडेन प्रशासनले त्यसलाई चाहिँ अहिले जुन एउटा ट्रम्पले ल्याएको नीतिहरू छ सर्टेन समयको लागि चाहिँ भिजा इस्यु नगर्ने जस्तो H-1B अथवा चाहिँ अरू कुनै नन इमिग्रेन्ट भिजाको लागि त्यसलाई चाहिँ अन्त्य गरेको छैन। अहिलेको प्रोक्लेमेसनहरू चाहिँ खालि एउटा इमिग्रेन्ट भिजाहरूलाई चाहिँ मात्रै उहाँले जुन एउटा रेस्ट्रिक्सन गरेको थियो ट्रम्प प्रशासनले त्यसलाई चाहिँ अन्त्य गरेको चाहिँ छ। त्यसमा दुईटै कुराहरू पर्छ। इम्प्लोइमेन्ट बेस सम्बन्धी भिजाहरू पनि अब कन्सुलेटबाट इस्यु गर्न मिल्ने र फ्यामिली बेसको भिजाहरू पनि इस्यु गर्न मिल्ने भन्ने खालको नियमहरू छ। अब जुन एउटा पेन्डिङको कुराहरू छ USCISले चाहिँ एप्रुभ गरिसके पछाडि हामी जुन नन इमिग्रेन्ट भिजाको कुरा गरिरहेको छौँ त्यो त पहिले सुरुको फेजमा चाहिँ USCISले चाहिँ अप्रुभ चाहिँ गर्नुपर्छ। त्यस पछाडि मात्रै कन्सुलेट अफिसमा उहाँले भिजाको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तर मैले अघि नै यहाँलाई भने अब त्यो त यो महिनाभित्रै सकिँदैछ यो मार्चमै ट्रम्पको त्यसको लागि धेरै दिनहरू पनि बाँकी छैन। यो तपाईँले I-129 को माध्यमबाट जुन H-1B को कुरा गरौँ अथवा अरू कुनै नन इमिग्रेन्ट भिजा वर्कर भिजाको लागि जुन एउटा रेस्ट्रिक्सन लगाएको छ त्यो त अब अटोमेटिकली यो महिना पछाडि चाहिँ त्यो टर्मिनेसन चाहिँ हुन्छ। त्यसको लागि चाहिँ कुनै राष्ट्रपतिको अर्डर पनि अब आउनु पर्दैन, अन्यथा अरू कुनै अर्डर नआएसम्म। तर अरू भिजाको लागि इमिग्रेन्ट भिजाको लागि भने त अस्ति नै मैले यहाँहरूलाई भनिरहेको छु बाइडेन प्रशासनले त्यो ट्रम्प प्रशासनले ल्याएको नीतिलाई अन्त्य गरेको छ र भिजा भोलि चाहिँ कन्सुलेट अफिस खुल्ने बित्तिकै यदि तपाईँको केस USCISबाट अप्रुभ भएको छ भने अब चाहिँ भिजा लाग्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। हजुर, थ्याङ्क यू सो मच। अब यस पछाडि यो ग्रिन कार्डसँग सम्बन्धित कुरा जान्छौँ। ग्रिन कार्डसँग सम्बन्धित त्यो ब्याकलग भएका केसहरू चाहिँ कति छन् अनि कोरोनाले अझै थपेका केसहरू कतिको छ र आउने दिनमा चाहिँ यसको स्पिडहरू कसरी जानेछ, नयाँ पोलिसीहरू के आएका छन् ग्रिन कार्डसँग सम्बन्धित? ग्रिन कार्डको ब्याकलग सिटिजनसिपको ब्याकलग जम्मै केसहरूको ब्याकलग इमिग्रेसन कोर्टमा ब्याकलग सबै ठाउँमा ब्याकलगै मात्रै अहिले छ। किनभने तपाईँहरूले एउटा देखिराख्नु भएको छ 3-4 महिनामा आउने ग्रिन कार्ड अहिले 2 वर्षमा पनि आइरहेको छैन। ट्रम्प प्रशासनमा जुन एउटा नीति नियमहरू ल्याएको थियो एकदम व्यापक जुन राष्ट्रपतिले चाहिँ त्यसलाई रेस्ट्रिक्सन गरेको थियो अहिले त्यसलाई बिस्तारै खुकुलो गर्दै गएको छ। तर मलाई जहाँसम्म लाग्छ ब्याकलग चाहिँ ओभरनाइट चाहिँ समाप्ति चाहिँ हुँदैन। यसको लागि 1-2 वर्ष चाहिँ लाग्न सक्छ। इम्प्लोइमेन्ट बेसको इमिग्रेसनको कुरा गरौँ, फ्यामिली बेसको पिटिसनको कुराहरू चाहिँ गरौँ, असाइलमको कुराहरू गरौँ अथवा अरू कुनै पनि केसको कुरा गरौँ, जुनसुकै सेक्टरमा ब्याकलग चाहिँ छ इमिग्रेसनमा। यसलाई चाहिँ कम गर्ने भन्ने नीतिहरू चाहिँ बाइडेन प्रशासनले ल्याइरहेको छ। जस्तो अघि नै मैले यहाँलाई भने N-400 कै कुराहरू चाहिँ गरौँ, सिटिजनसिपमा पनि व्यापक ब्याकलग छ र यसलाई कम गर्ने भन्ने नीतिहरू चाहिँ बाइडेन प्रशासनले चाहिँ पक्कै पनि ल्याएको छ। मलाई जहाँसम्म लाग्छ भोलि अब इन्टरभ्यू हुन्छ कि हुँदैन धेरै केसहरू जस्तो इम्प्लोइमेन्ट बेसको केसमा कुराहरू गरौँ, कुनै स्पोन्सरको केसहरूमा हामीले कुरा गर्दाखेरि EB-1, EB-2, EB-3 एउटा प्रोफेसनल स्किल्ड वर्कर अथवा चाहिँ नन प्रोफेसनल वर्करको कुराहरू चाहिँ गर्दाखेरि सुरुमा अहिले इम्प्लोइमेन्ट बेसको केसमा प्रायः जस्तो चाहिँ यदि इम्प्लोयरले पर्टिकुलरली स्पोन्सर गरेको छ भने त्यतिखेर चाहिँ इन्टरभ्यूमा चाहिँ बोलाउने एउटा नियमहरू चाहिँ त्यसलाई ट्रम्प प्रशासनले ल्याएको थियो, त्यसलाई फेरि ब्याक गरेको थियो। तर त्यसले गर्दाखेरि यो ब्याकलग भइरहेको छ। इन्टरभ्यूले गर्दाखेरि धेरै केसहरू पेन्डिङ छ ग्रिन कार्डको केसहरू चाहिँ। अब अहिले चाहिँ नियम त आएको छैन भोलि इन्टरभ्यू लिने कि नलिने भन्ने कुराहरू। तर मलाई जहाँसम्म लाग्छ ओबामाको चाहिँ हामीले पालामाको कुराहरू हामीले गर्दाखेरि त्यतिखेर धेरै इम्प्लोइमेन्ट बेसको केसहरूमा चाहिँ इन्टरभ्यू चाहिँ लिने गरेको थिएन। तर पछि गएर ट्रम्प प्रशासनले फेरि त्यसलाई लिन थाल्यो अनि केसहरू बढ्दै गयो, केसहरू ब्याकलगमा पर्न थाल्यो। बाइडेन प्रशासनमा एउटा के सम्भव हुन सक्छ भने इम्प्लोइमेन्ट बेसको केसहरूमा इन्टरभ्यू नलिकनै ग्रिन कार्डको प्रोसिजर हुन सक्ने सम्भावना चाहिँ त्यो रहेको छ। तर त्यसलाई अन्त्य चाहिँ गरेको कुराहरू चाहिँ मैले अहिले सुनेको छैन, मैले पढेको पनि छैन। त्यो चाहिँ एउटा सम्भावना चाहिँ मैले देखेको छु। किनभने ओबामाको पालामा चाहिँ जुन एउटा नियमहरू थियो, जस्तो मान्नुहोस् एउटा इम्प्लोयरले अर्कोलाई स्पोन्सर गर्यो, त्यो केसहरू चाहिँ 485 को फेजमा गयो, ग्रिन कार्ड फाइल गरिसके पछाडि उहाँहरूले चाहिँ विदाउट एनी इन्टरभ्यू ग्रिन कार्डहरू इस्यु गर्ने त्यो एउटा चलन रहेको थियो। पछि गएर ट्रम्प प्रशासनले त्यसलाई चाहिँ इन्टरभ्यूमा चाहिँ बोलाउन थाल्यो अनि व्यापक चाहिँ ब्याकलग भयो इम्प्लोइमेन्ट बेसको केसहरूमा। तर त्यो अहिले चाहिँ एउटा होप गर्न सकिन्छ भोलि बाइडेन प्रशासनले पनि इम्प्लोइमेन्ट बेसको केसमा चाहिँ ब्याकलगलाई कम गर्ने हो भने भोलि उहाँहरूले इन्टरभ्यूमा चाहिँ बोलाउनु भयो भने केसहरूको मात्रा चाहिँ अलि स्पिड बढ्न सक्छ। त्यसै गरी N-400 को अहिले सिटिजनसिपको केसमा 9 महिनामा हुनुपर्ने सिटिजनसिप 22 महिना लागिरहेको छ। धेरै पार्ट अफ द कन्ट्रीमा चाहिँ त्यो भइरहेको छ। र उहाँहरूले अस्ति पनि यो जुन एउटा सिभिक्स टेस्टहरूलाई चाहिँ 2008 कै टेस्टहरूलाई चाहिँ अब लिन पाउने भन्ने खालको चाहिँ उहाँले जुन एउटा इस्यु गर्नुभएको छ प्रोक्लेमेसन चाहिँ त्यो आधारमा पनि ब्याकलग पनि कम गर्नुपर्छ भन्ने खालको नीतिहरू चाहिँ त्यहाँ पनि चाहिँ आएको छ। कृष्णजी थ्याङ्क यू सो मच। म यही क्वेसनमा थिएँ। N-400 अर्थात् US को सिटिजनसिप नागरिकता ग्रहण गर्ने परीक्षा
होइन एउटा परीक्षा दिनुपर्छ, टेस्ट दिनुपर्छ। त्यो टेस्ट चाहिँ अहिले बिचमा ट्रम्प एडमिनिस्ट्रेसनले परिवर्तन गरेर अलि क्वेसनर सिस्टम फरक गरेको थियो। त्यो चाहिँ के थियो? अहिले फेरि बाइडेन एडमिनिस्ट्रेसनले चेन्ज गरेको छ। त्यो दुईटा बिचको पहिला के थियो? बिचमा ट्रम्प एडमिनिस्ट्रेसनले के गरेको र अहिले फेरि ब्याक गरेको के? यो तीनटा कुराबारे थोरै बताइदिनुहुन्छ कि भनेर। अब एउटा त पहिले सुरुमा हामीले सिम्पल मिनिङफुल यसमा हामीले चाहिँ व्याख्या गर्दाखेरि चाहिँ सुरुमा क्वेसनहरू चाहिँ बढाएको थियो। अहिलेको 2020 को सिभिक टेस्टहरूमा जुन डिसेम्बरमा चाहिँ लागू गरिएको थियो, तर यसलाई तुरुन्तै त्यो धेरै टिकेन, किनभने बाइडेन प्रशासनले त्यो अन्त्य गरेको छ। जस्तो मान्छे मार्च 1 पछाडिको चाहिँ एप्लिकेसनहरू चाहिँ छ भने त्यतिखेर चाहिँ सबै 2008 कै सिभिक टेस्टमै चाहिँ उहाँहरूले चाहिँ अर्डर गरिसक्नु भएको छ। खालि 2-3 महिना मात्रै यो टिक्यो। भन्नाले चाहिँ डिसेम्बर पछाडि मार्च 1 सम्म फाइल गर्ने एप्लिकेन्टहरूले चुज गर्न चाहिँ पाउने 2020 को सिभिक टेस्ट अथवा 2008 कै सिभिक टेस्टलाई पनि उहाँहरूले चाहिँ लिन पाउने आधारहरू चाहिँ र 2021 मार्च 1 पछाडिको एप्लिकेसनहरूले चाहिँ फेरि के गर्नुपर्छ भन्दाखेरि उहाँहरूले 2008 कै सिभिक टेस्टहरूमा चाहिँ छ। जस्तो तपाईँलाई थाहा छ, भोलि 10 वटा क्वेसनमा उहाँले 6 वटा चाहिँ पर्टिकुलरली एउटा एन्सर चाहिँ गर्नुभयो, पोजिटिभ एन्सर दिनुभयो भने त्यतिखेर पास गर्ने भन्ने 2008 मै चाहिँ थियो। त्यसलाई अलिकति कम्प्लेक्स चाहिँ बनाएको हो। 2020 को सिभिक टेस्टमा चाहिँ 20 वटामा चाहिँ 12 वटा चाहिँ उहाँहरूले चाहिँ क्वेसन सही दिनुपर्ने, त्यस पछाडि मात्रै पास गर्ने भन्ने कुराहरू चाहिँ थियो। तर चाहिँ अब बाइडेन प्रशासनले त्यो अन्त्य गरेको छ। यदि तपाईँहरू चाहिँ मार्च 1 2021 पछाडि यदि N400 एप्लिकेसनहरू दिइराख्नु भएको छ भने त्यतिखेर चाहिँ तपाईँले 2020 को चाहिँ सिभिक टेस्ट चाहिँ दिइराख्नु पर्दैन र तपाईँहरूलाई चाहिँ फेरि 2008 कै सिभिक टेस्टमा चाहिँ युएससीआईएसले चाहिँ तपाईँहरूले त्यो अपर्च्युनिटी चाहिँ दिएको छ। त्यसलाई फेरि रिभर्ट चाहिँ गरिएको छ। भन्नाले तपाईँले अब 2020 को लागि चाहिँ धेरै सोच्नुपर्ने चाहिँ त्यो बेला रहेन, किनभने 1-2 महिना बाहेक त टिकेन र बाइडेन प्रशासनले ट्रम्प प्रशासनले ल्याएको जुन एउटा क्वेसनहरू चाहिँ जुन बढाएको थियो, जुन एउटा सिस्टमहरू चाहिँ चेन्ज गरेको थियो, आउट अफ 20 मा 12 क्वेसनहरू चाहिँ सही दिनुपर्ने जुन एउटा नीति नियमहरू ल्याएको थियो, त्यो अब चाहिँ अन्त्य चाहिँ गरिएको छ र त्यसैले चाहिँ यसमा N400 मा पुरानै सिभिक टेस्टहरू चाहिँ तपाईँहरूले चाहिँ दिन पाउनुहोस्। हजुर, थ्याङ्क यू सो मच। अब यसभन्दा अगाडि रहेको चाहिँ लगभग हामी अन्त्यमा आइसकेका छौँ। यहाँ बिचमा कसैको प्रश्नहरू छ भने मलाई इनबक्समा गर्नु होला। कमेन्टमा लेख्नुभयो भने मैले त्यति हेर्न मिल्दैन, यहाँ दुईतिर आवाज आउँछ। कसैले कमेन्टमा लेख्नुभयो भने चाहिँ म त्यसलाई जवाफ दिने सोधिदिने प्रयास गर्नेछु। यो बिचमा म यहाँसँग एउटा प्रश्न राख्न चाहन्छु। लगभग अन्त्यतिर पनि आइसकेको छ। यो रिमुभलहरूसँग सम्बन्धित कोर्टका फैसलाहरूसँग सम्बन्धित के कुराहरू कस्तो छ? अहिले यो चेन्ज भएको छ कि रोकिएको छ कि? हुन त कोर्टको केसहरू नै धेरै रोकिएका छन्। योसँग सम्बन्धित केहीहरू छन् नयाँ नीतिहरू आएको जस्तो? यसमा नीति नियमहरू त अब असालमै अब तपाईँले अस्ति नै सुनिसक्नु भएको छ। बाइडेन प्रशासनले जुन एउटा ट्रम्पले ल्याएको एकदमै पोलिसीहरूलाई चाहिँ यसले सुधार गरेको छ। अहिले चाहिँ त्यसलाई टर्मिनेट गर्ने सुधार भनौँ अथवा चाहिँ त्यसलाई टर्मिनेट गर्ने तरिकाको कुराहरू उहाँहरूले गर्नुभएको छ। उहाँले नीति नियमहरू ल्याउनु भएको छ। बोर्डरमा रहेको एउटा त्यो जुन भयावह छ त्यसलाई चाहिँ अन्त्य गर्ने प्रयास चाहिँ बाइडेन प्रशासनले गरेको छ। जुन हामीले इमिग्रेसन कोर्टको कुराहरू गरिरहेका छौँ, इमिग्रेसन कोर्टमा त अब धेरै ब्याकलग चाहिँ छ। मैले अब हिजै मात्रै न्युयोर्क कोर्टमै फेडरल प्लाजाकै कुरा गरौँ, अहिलेसम्म यहाँको कोर्टहरू चाहिँ खुलेको छैन। इमिग्रेसन कोर्टहरू चाहिँ उहाँले अप्रिल 16 सम्म फेरि यो लम्बिएको छ। यो लम्बिने क्रम चाहिँ जारी छ। तर केही महिना पछाडि मलाई जहाँसम्म लाग्छ अब इमिग्रेसन कोर्टहरू चाहिँ केही महिना पछाडि, अहिले त यो वेबएक्स सिस्टमहरू पनि ल्याएको छ। हेरिङको कुराहरूमा वेबएक्स थ्रु चाहिँ पनि गर्न मिल्ने, मास्टर हेरिङ पनि अब रिटन प्लिडिङको आधारमा चाहिँ गर्न मिल्ने, कोर्टमा नगइकन भन्ने खालको एउटा सिस्टमहरू उहाँहरूले ल्याउन खोजिरहेको देखिन्छ। यसले गर्दाखेरि ब्याकलग चाहिँ पक्कै पनि कम हुन्छ। तर अझै पनि जुन एउटा ठुलो कोर्टहरू छ, फेडरल प्लाजा जस्तो न्युयोर्कमै पनि धेरै मात्रामा चाहिँ केसहरू छ। त्यस पछाडि क्यालिफोर्निया कुराहरू चाहिँ गरौँ। तर अब मैले फेडरल प्लाजालाई पर्टिकुलरली अहिले हेरिरहेको छु यता न्युयोर्क सिटीमा, कोर्टहरू चाहिँ अझै पनि खुलेको चाहिँ छैन। अप्रिलसम्म चाहिँ अप्रिल 16 सम्म उहाँहरूले चाहिँ फेरि कोर्ट बन्द छ। खालि एउटा फाइलिङ मात्रै गर्न पाउने, तर हेरिङहरू चाहिँ भइरहेको छैन। यसले गर्दाखेरि मलाई जसमा लाग्छ यहाँदेखि क्यालिफोर्नियासम्म अथवा अरू कुनै पनि पार्टमा चाहिँ अहिले इमिग्रेसन कोर्टको चाहिँ केसहरू धेरै ब्याकलग छ। तर बाइडेन प्रशासनमा अलिकति त्यसलाई चाहिँ स्पिडी चाहिँ गराउने, भोलि गएर चाहिँ यदि कोभिड कन्डिसन चाहिँ अमेरिकामा चाहिँ राम्रो हुँदै गयो, भोलि गएर मार्केट चाहिँ रिओपनिङ चाहिँ राम्रो फेजमा पुग्यो भने त्यति बेलासम्म इमिग्रेसन कोर्टमा चाहिँ त्यसको इम्प्याक्ट पक्कै पनि पर्छ र केसहरू चाहिँ अलिकति चाँडो मुभ हुन्छ। तर 2021 मार्चसम्म फेब्रुअरीसम्मको जुन एउटा केसहरूको क्यालेन्डरहरू छ त्यसलाई चाहिँ
मैले देखिरहेको छु अहिले कोर्टले चाहिँ फेरि रिस्केड्युलर चाहिँ गर्ने कुनै केसहरू 2022 मा गएको छ कुनै केसहरू 2023 मा गएको छ कुनै केस 2024 मा पनि मैले गइरहेको त्यो केसहरू देखिरहेको छु यसले गर्दाखेरि ब्याकलग चाहिँ अझै पनि 2-3 वर्ष 2021 को केस चाहिँ 2024 2020 केस 2022 सम्म चाहिँ पुगिरहेको छ यो केसहरू चाहिँ अझै ब्याकलग चाहिँ हट्न चाहिँ केही समय चाहिँ लाग्छ किनभने थ्याङ्क यू सो मच यो बिचमा मलाई टेक्स्टमा दुईवटा क्वेसन आएको थियो एउटा चाहिँ टिपिएससँग सम्बन्धित थियो त्यो टिपिएससँग सम्बन्धित जवाफ यहाँले पहिला दिइसक्नु भएको छ उहाँले 2 वर्षसम्म कन्टिन्यू रिन्यू गरेकाहरूले फेरि रिन्यू गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा थियो यो चाहिँ जवाफ यहाँले दिइसक्नु भएको छ जस्तो लाग्छ मलाई टिपिएस उहाँको रिन्यूको कुराहरू भन्दा पनि यहाँको चाहिँ अटोमेटिक जुन एउटा रिन्यू भइरहेको छ उहाँहरूले त्यो विन्डोमा पर्नु भएको छ भने उहाँहरूले चाहिँ त्यो अटोमेटिक रिन्युअल चाहिँ भइरहेको छ टिपिएसको अक्टोबरसम्म चाहिँ छ हजुर तर मैले हेर्नुपर्छ उहाँहरूको कुन डेटमा चाहिँ उहाँले अप्लाई चाहिँ गर्नु भएको छ टिपिएसको तपाईँले 2019 को जुनसम्म तपाईँको टिपिएस छ भने त्यतिखेर चाहिँ तपाईँको अटोमेटिक रिन्यू चाहिँ भइरहेको छ टिपिएस हजुर मलाई यहाँ एउटा क्वेसन आइरहेको छ जो सिटिजनसिप फाइल गरिरहनु भएको छ उहाँहरूको चाहिँ इन्टरभ्यू भएको छैन अथवा टेस्ट डेटहरू चाहिँ पाएको छैन भनौँ त्यो बिचमा ट्राभल गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न हो अर्को चाहिँ यो पब्लिक चार्जेससँग सम्बन्धित छ नि सिटिजनसिप हुँदाखेरिको बखतको यो दुईवटा क्वेसनलाई एकैफेरि सोधेँ मैले यो कमेन्टमा पनि लेख्नु भएको छ एउटा चाहिँ यो बिचमा एप्लिकेसनको बिचमा इन्टरभ्यू नपाएको अथवा टेस्ट नपाएको बिचमा ट्राभल गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा ट्राभल गर्न मिल्छ भने चाहिँ के डकुमेन्ट बोकेर हिँड्ने अहिले त्यो क्वेसनलाई हामीले चाहिँ टुङ्ग्याउँ उहाँले सोध्नु भएको छ N400 यदि दस पेन्डिङ उहाँले ट्राभल गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन चाहिँ गर्नुभएको छ तपाईँले ट्राभल चाहिँ गर्न सक्नुहुन्छ तर कुनै एउटा इम्पोर्टेन्ट कुराहरू तपाईँले छुटाउनु भयो जस्तो मानिस तपाईँले फिङ्गरप्रिन्टको लागि चाहिँ बोलायो अथवा चाहिँ इन्टरभ्यू चाहिँ यहाँ पेन्डिङ छ मैले N400 को तर तपाईँले इन्टरभ्यू छुटाउनु भयो भने फेरि तपाईँ नेपालबाट यहाँ फर्केर आउँदाखेरि तपाईँले रिस्केड्युल चाहिँ गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ तपाईँ केसको चाहिँ एउटा टाइमलाइन चाहिँ जुन छ त्यो लम्बिन सक्छ तर तपाईँले चाहिँ ट्राभल चाहिँ गर्न नसक्ने भन्ने कुराहरू चाहिँ हुँदैन N400 फाइल गर्दाखेरि ट्राभल चाहिँ गर्न मिल्छ तर तपाईँले एउटा के चाहिँ राम्रो गर्न सकिन्छ भने तपाईँले ट्राभल यदि गर्नुपर्ने कन्डिसन छ भने त्यतिखेर तपाईँले USCISमा चाहिँ अनलाइन चाहिँ अकाउन्ट चाहिँ यदि खोलिराख्नु भएको छ भने त्यसलाई फलोअप गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ इम्पोर्टेन्ट इन्फर्मेसनहरू नोटिसहरू तपाईँले छुटाउनु भएर भोलि इन्टरभ्यूको डेट आउँदाखेरि यदि तपाईँले छुटाउनु भयो भने त्यतिखेर चाहिँ तपाईँको केसहरू पनि भोलि रिजेक्सनमा चाहिँ पर्न सक्छ अथवा डिनायलमा जान सक्छ अथवा तपाईँको केस लम्बिन सक्ने एउटा आधारहरू चाहिँ रहन्छ त्यसलाई चाहिँ विचार गर्नु होला ट्राभल गरेर आइसके पछाडि तपाईँ इन्टरभ्यूमा चाहिँ पर्नुभयो भने तपाईँले फेरि त्यो अफिसरलाई चाहिँ जुन एउटा N400 को चाहिँ इन्टरभ्यू हुन्छ त्यतिखेर चाहिँ तपाईँले अपडेट चाहिँ गर्नुपर्छ मैले यो ट्राभल चाहिँ गरेको छु यसलाई चाहिँ मेरो N400 एप्लिकेसनमा चाहिँ मेरो अपडेट चाहिँ गर्नुपर्छ भनेर तपाईँले अफिसरलाई चाहिँ रिपोर्ट चाहिँ गर्नुपर्छ र एउटा कुरा यहाँनिर अहिले N400 को जति पनि चाहिँ एप्लिकेसनहरू पेन्डिङ छ उहाँहरूलाई चाहिँ USCISले एउटा नयाँ फिङ्गरप्रिन्ट उहाँहरूलाई नबोलाइकनै उहाँहरूको फिङ्गरप्रिन्ट चाहिँ रियुज गर्ने अहिले जुन एउटा नोटिसहरू मेरै अफिसमा मैले थुप्रो देखिरहेको छु धेरै मेरो क्लाइन्टहरूको पेन्डिङ छ उहाँहरूलाई चाहिँ फिङ्गरप्रिन्ट बिना नै उहाँहरूको पुरानो फिङ्गरप्रिन्ट चाहिँ USCISसँग छ भने त्यतिखेर चाहिँ त्यसलाई रियुज गर्ने एउटा राम्रो एउटा सिम्पल प्रोसेसमा USCIS चाहिँ लागिरहेको छ किनभने अहिले मैले थुप्रो देखिरहेको छु केसमा फिङ्गरप्रिन्ट चाहिँ उहाँहरूले सेन्टरमा नगइकनै त्यसलाई चाहिँ रियुज गर्ने त्यसलाई फेरि त्यसलाई चाहिँ रन गर्ने उहाँहरूले चाहिँ एउटा नोटिस क्लाइन्टहरूलाई चाहिँ पठाएको मैले देखिरहेको छु थ्याङ्क यू सो मच यो बिचमा अर्को एउटा प्रश्न उब्जिएको छ बिचमा यो चाहिँ छ ट्राभल रेस्ट्रिक्सनका कुराहरू चाहिँ फुक्का भइसक्यो यसमा त हामीले सबैले यसमा त हामीले अघि अस्ति नै हामीले कुरा गरिसकेका छौँ अघि नै कुरा गरिसक्यौँ तपाईँले रेस्ट्रिक्सनको कुराहरू सबै टर्मिनेट गर्ने प्लस चाहिँ इमिग्रेन्ट भिजा लगायतको जति पनि फ्यामिली पिटिसन छ अथवा चाहिँ तपाईँको रोजगारीमा आधारित चाहिँ EB1, 2, 3 को कुराहरू चाहिँ स्पोन्सरको कुराहरू चाहिँ उहाँहरूले चाहिँ बाइडेन प्रशासनले अहिले इमिग्रेन्ट भिजा फ्यामिलीहरू चाहिँ रियुनाइट चाहिँ हुनुपर्छ सेपरेसनमा चाहिँ पर्न दिनु हुँदैन इमिग्रेसनको लागि त्यो फाइदा चाहिँ हुँदैन सेपरेसनमा परेको कुराहरू अमेरिकाको लागि फाइदा हुँदैन उहाँहरूलाई चाहिँ फ्यामिली रियुनाइटेड चाहिँ गर्नुपर्छ भन्ने पोलिसी चाहिँ बाइडेन प्रशासनको रहेको हुनाले तपाईँहरूले एम्बेसी खोल्ने बित्तिकै तपाईँहरूको आफन्तहरू नेपालमा छ अथवा अरू कुनै कन्ट्रीमा छ भने त्यतिखेर चाहिँ अब भिजा इस्यु हुन सकिने आधारहरू चाहिँ प्रशस्त रहेको छ र त्यसै गरी स्पोन्सरको भिजाहरू पनि भोलि अब एम्बेसीले चाहिँ त्यसलाई काम सुरु गर्ने एउटा चाहिँ जमर्को गरिरहेको छ किनभने
उहाँहरूलाई चाहिँ पुरै रेस्ट्रिक्सन चाहिँ बाइडेन प्रशासनले चाहिँ रिलिभ गरेको छ, उहाँहरूलाई चाहिँ फेरि त्यो रेस्ट्रिक्सन चाहिँ छैन। थ्याङ्क यू सो मच। अब अन्तिम प्रश्न छ, यो धेरैजनालाई थाहा छैन, कतिलाई थाहा पनि छ, कतिले गरिरहनु भएको छ, यो इमिग्रेसन र इन्टरनेसनल बिजनेस स्टाटसको जुन एउटा बिचको सम्बन्ध छ, बिजनेस स्टाटसबाट चाहिँ इमिग्रेन्ट हुने अथवा हुन सक्ने अथवा त्यो सुविधा लिन सक्ने जुन चाहिँ युएस इमिग्रेसनको व्यवस्था छ, त्योसँग सम्बन्धित लास्ट इयर एउटा नयाँ पोलिसी चेन्ज भएको छ जस्तो लाग्छ। पहिला मिनिमम इन्भेस्टमेन्टको कुरा थियो, अहिले 1 मिलियन सर्टेन त्यसमा इम्प्लोइमेन्ट के छ, यो बारे थोरै बताइदिनुहुन्छ कि? एउटा सर्टेन एकछिनलाई मानौ एउटा नेपालको मान्छे छ, यसमा हामीले नेपालीहरूको कुरा गर्दाखेरि चाहिँ अब हामी 2-3 वटा कुराहरू गर्नुपर्छ। EB5 को कुरा मात्रै गरेर हुँदैन, किनभने नेपालको चाहिँ मोनिटरी ट्रान्जेक्सन पोलिसीहरू फेरि डिफ्रेन्ट छ। त्यहाँबाट नेपालबाट पैसा यहाँ लगानी गर्न नेपाल गभर्मेन्टको पनि पोलिसीहरू चाहिँ हुनुपर्छ, किनभने त्यो एउटा मैले त्यो किन यहाँ कुरा गरिरहेको छु भने भोलि गएर यहाँ $1 मिलियन चाहिँ ल्याउँदाखेरि नेपालबाट त्यति सम्भव चाहिँ छैन। यहाँ हामीले प्र्याक्टिकल कुराहरू चाहिँ गर्दाखेरि यहाँको एउटा नीति नियमहरू चाहिँ अमेरिकाको एउटा छ, तर भोलि रेगुलेसनकै कुराहरू चाहिँ गर्ने भने हामी नेपालको लहरूलाई पनि हेर्नुपर्ने हुन्छ। नेपालबाट पैसा भोलि लगानी गर्नु पर्यो, यदि कसरी इन्भेस्टमेन्ट चाहिँ अमेरिकामा गर्नु पर्यो भने भोलि गएर $1 मिलियन चाहिँ नेपालको कुनै पनि त्यो किनभने लिगालिटीमा बेसमा आधारित चाहिँ हुनुपर्छ। उहाँले ट्रान्जेक्सनहरू चाहिँ देखाउनुपर्छ, 2 वर्षको चाहिँ अमेरिकामा ट्रान्सफर गरेको अमाउन्टहरू चाहिँ फेरि राष्ट्र ब्याङ्कले पनि त्यहाँ अप्रुभ चाहिँ गर्नुपर्छ। त्यसैले यो प्र्याक्टिकल चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालबाटै $1 मिलियन ल्याएर इन्भेस्टमेन्ट गर्न सम्भव अलिकति छ जस्तो मलाई लाग्दैन, नेपालकै कन्टेक्स्टमा कुराहरू चाहिँ हामीले गर्ने हो भने। तर त्यही कुराहरू चाहिँ अस्ट्रेलियाको चाहिँ बेसमा लागु हुँदैन। अस्ट्रेलियामा फेरि अमेरिकन नेपालीहरू छ र उहाँले अमेरिकामा इन्भेस्टमेन्ट गर्न खोजिराख्नु भएको छ नि, त्यो कुराहरू चाहिँ अर्को हुन्छ। तर हामीले ओभरअल रूपमा चाहिँ बिजनेस इमिग्रेसनको कुरा जुन यहाँले सोध्नु भएको छ, एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ मलाई सोध्नुभयो। नेपालको बिजनेसहरू चाहिँ अमेरिकामा ल्याउन सक्ने आधारहरू चाहिँ छ। अमेरिकाको कानुन अनुसार चाहिँ टेम्पोररी भिजामा होस् अथवा त्यस पछि आएर चाहिँ ग्रिन कार्डको चाहिँ पाथमा चाहिँ लान सक्ने आधारहरू छ। त्यो पहिले सुरुमा हामीले कुरा गर्दाखेरि I-129 कै कुरा गरौँ, त्यसमा L1 भिजा भन्छ हामीले। L1 भिजामा चाहिँ नेपालबाट यहाँ इस्टाब्लिस चाहिँ गर्न सम्भव चाहिँ छ। जस्तो मानुस तपाईँको प्यारेन्ट कम्पनीहरू नेपालमा छ अथवा कुनै सब्सिडियरी कम्पनीहरू चाहिँ अमेरिकामा खोल्नु पर्यो, अथवा नेपालको चाहिँ कुनै एउटा ब्रान्च कम्पनीहरू चाहिँ अमेरिकामा चाहिँ खोल्नु पर्यो, मल्टिनेसनल कम्पनीहरूकै ब्रान्चहरू खोल्नु पर्यो, फेरि एफिलिएसन अफिसहरू पनि अमेरिकामा खोल्नु पर्यो भने त्यतिखेर चाहिँ तपाईँ मल्टिनेसनल म्यानेजरहरू अथवा चाहिँ एक्जिक्युटिभहरू चाहिँ प्रेसिडेन्टहरूलाई चाहिँ अमेरिकामा नेपालबाट ल्याएर फेरि बिजनेस गर्ने र बिजनेस गर्दा गर्दै भोलि गएर ग्रिन कार्डको पाथमा जान सकिने आधारहरू, किनभने त्यसमा चाहिँ तपाईँको $1 मिलियन चाहिँ चाहिँदैन, बिजनेसको चाहिँ नेचरमा डिपेन्ड गर्छ। अब हामीले यसमा केस बाई केस बेसिस, जस्तो मेरो क्लाइन्टहरू पनि थुप्रो इन्टरनेसनल लेभलमा छ, उहाँहरूले जापान, अमेरिका, नेपाल, इन्डिया लगायतको जुन एउटा बिजनेस होल्डरहरू हुनुहुन्छ उहाँहरू चाहिँ सुरुमा L1 मा आएर अमेरिकाको डिफ्रेन्ट सेक्टरमा चाहिँ लगानी गर्ने र त्यसलाई सर्वेको आधारमा पैसा पनि त्यतिखेर तपाईँले $1 मिलियन, $500,000, $500,000 को कुराहरू चाहिँ त्यहाँ गर्नु परेन। हामीले इन्टरनेसनल ट्रान्जेक्सनको कुराहरू पनि गर्नुपर्छ, मोनिटरी पोलिसीको कुराहरू पनि गर्नुपर्छ, गभर्मेन्टको पोलिसीहरूको कुराहरू पनि गर्नुपर्छ। त्यही आधारमा नेपालबाट आउन सक्ने एउटा आधार भनेको L1। यदि तपाईँ बिजनेस होल्डर हुनुहुन्छ र नेपालमा तपाईँको कर्पोरेसनमा तपाईँ म्यानेजर हुनुहुन्छ, ठुलो पोजिसनमा तपाईँ हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँको आफ्नो कम्पनीहरू छ, अथवा तपाईँ अरू कम्पनीमा मल्टिनेसनल कम्पनीमा काम गरिराख्नु भएको छ र कम्पनीले चाहिँ तपाईँले इन्ट्रा कम्पनी ट्रान्सफर भन्छ हामीले यसलाई, L1A अथवा टेक्निकल भिजाहरू चाहिँ L1B, त्यो कुराहरू चाहिँ नेपालबाट ल्याएर यहाँ सम्भव चाहिँ हुन सक्छ, तर केस बाई केस बेसिस, किनभने यसमा पैसाको कुराहरू आउँछ, फाइनेन्सियल ट्रान्जेक्सनको कुराहरू आउँछ। तपाईँले कति म्यानेजर भएर नेपालमा काम गर्नु भएको छ कि छैन, 2 वर्ष एटलिस्ट, त्यो कुराहरू पनि आउँछ। तर सम्भव चाहिँ छ। थुप्रो इन्टरनेसनल बिजनेस होल्डरले अमेरिकामा चाहिँ बिजनेस ल्याएर फेरि राम्रो गरेको छ। जस्तो क्यालिफोर्निया पनि हाम्रो थुप्रो साथीहरूले गरिराख्नु भएको छ, उहाँहरूले पनि नेपालको चाहिँ एउटा मल्टिनेसनल कम्पनीहरू ओनरहरू चाहिँ फेरि अमेरिकामा हलिउडदेखि लिएर न्युयोर्कसम्म बिजनेस गरेको कुराहरू चाहिँ छ। तर यसलाई चाहिँ केस बाई केस बेसिस हामीले हेर्नुपर्छ। एउटा कुराहरू चाहिँ त्यो हो बिजनेस सम्बन्धीकै कुराहरू चाहिँ गर्दाखेरि। अब अरू कुराहरू त स्पोन्सरको कुराहरू भयो। तपाईँले कुनै बिजनेस होल्डर तपाईँ नेपालमा हुनुहुन्छ अथवा अरू कुनै कन्ट्रीमा हुनुहुन्छ, तपाईँ नेपाली हुनुहुन्छ भने तपाईँले अमेरिकाको बिजनेसमा फेरि इन्भेस्टमेन्ट गर्न सक्ने अरू थुप्रो क्याटेगोरीको भिसाको कुराहरू चाहिँ छ र स्पोन्सरको कुराहरू पनि छ। यदि अमेरिकामा नभएको कामदारहरू चाहिँ यदि बाहिरबाट ल्याउनु पर्यो भने फेरि यहाँ लेबर मार्केटको एउटा टेस्टको कुराहरू आउँछ। फेयरली यदि रिक्रुटमेन्ट प्रोसेसमा गयो भने फेरि लेबर सर्टिफिकेसनको कुराहरू चाहिँ फेरि फरक छ। त्यसलाई पनि मैले बिजनेस क्याटेगोरीमा राखेको छु। भोलि गएर ग्रिन कार्ड
यदि कामदार चाहियो अमेरिकामा कामदार चाहियो भनेर मात्रै ल्याउन पाउँदैन, अमेरिकाको मार्केटलाई पनि टेस्ट गर्नुपर्छ। अमेरिकामा अभाइलेबल छैन भने त्यतिखेर चाहिँ मार्केटमा फेरि बाहिरको क्यान्डिडेटलाई चुज गर्न पाउने फेयरली लेबर स्ट्यान्डर्डलाई पनि हेर्नुपर्छ। अमेरिकाको लेबरलाई कम्प्लाई गरेर त्यो कुराहरू चाहिँ सम्भव छ कृष्णजी। अब यो धेरै एरियाहरू छ, हामी एउटा सेसन नै जान्छ बिजनेसको कुराहरू चाहिँ हामीले गर्दाखेरि। थ्याङ्क यू सो मच। आज चाहिँ अलिकति प्रवेश मात्रै गरेको। यहाँ एउटा प्रश्न मलाई आइरहेको थियो अघि नैदेखि नै, मैले बिचमा सोध्न छुटाएछु, मलाई टेक्स्ट गरिरहनु भएको थियो। उहाँहरूको क्वेसन चाहिँ के छ भने पब्लिक चार्जेस र पिटिसनको कुराहरू, अब एप्लिकेसनका कुराहरू छ। यसलाई 3 भागमा एउटा कोरोनाको कारणले गर्दा लिएको बेनिफिट पब्लिक चार्जेसमा आउँछ कि आउँदैन, दोस्रो त्यो इन्डिभिजुअल्ली स्टिमुलस लिएको अनि फेरि बिजनेस पनि थियो, बिजनेसबाट पनि लियो भने त्यो पब्लिक चार्जेसमा आउँछ कि आउँदैन, त्यस पछाडि गएर अन्डेस बेनिफिटहरू लिएको छ भने रेगुलर जो पहिला थिए कोरोनाभन्दा पहिला त्यो खालको बेनिफिट लिनेहरूलाई पब्लिक चार्जेसमा आउने कि नआउने, यो बारेमा चाहिँ N400 र अन्य एप्लिकेसनलाई छुट्याएर बताइदिनुहुन्छ कि भनेर। अब हामी एउटा यसलाई 3टा पार्टमा राख्यो। एउटा स्टिमुलसको जुन प्याकेजको कुराहरू गर्नुभएको थियो, त्यो त मेयरली तपाईँको चाहिँ इन्डिभिजुअल इन्कम अब रिटर्न्सको आधारमा डिपेन्ड हुने कुरा हो। जस्तो तपाईँले हिजोकै बिल हेर्ने हो भने फेरि अहिलेको चाहिँ फरक छ अलिकति, तर सुरुमा तपाईँले यदि 600 लिनु भएको छ, 1200 लिनु भएको छ भने त्यतिखेर त एकदमै आधारहरू भनेको चाहिँ जस्तो तपाईँ सिङ्गल मेम्बर मात्रै हुनुहुन्छ भने तपाईँ 75,000 अथवा चाहिँ हाउस होल्ड हुनुहुन्छ भने फेरि अर्को रुलहरू चाहिँ, अथवा तपाईँले जोइन्टली फाइल गर्नु भएको छ म्यारिड भने त्यतिखेर चाहिँ 1,50,000 को जुन एउटा छ, त्यहाँबाट चाहिँ फेरि पैसा घट्दै जाने 2 लाखसम्म। र त्यसलाई चाहिँ पब्लिक चार्जमा चाहिँ काउन्ट हुँदैन। त्यो त तपाईँले आइआरएसले के गर्छ भने तपाईँ 2019 को अथवा 2020 कै पनि हिजो जुन एउटा बिल पास भएको छ त्यो पुरै पास भएको छैन, फेरि अब कङ्ग्रेसको अर्को सदनमा जान्छ, किनभने उनीहरूले मोडिफिकेसन गरेको छ। यो रुलहरू त आउनै बाँकी छ हिजोको त, तर सुरुमा जुन तपाईँले लिनु भएको छ त्यसलाई पब्लिक चार्जमा चाहिँ पर्दैन थियो। यदि तपाईँको इन्कम हुनेले तपाईँको 2019 अथवा 2018 को चाहिँ इन्कमहरू हेरेर उहाँहरूले चाहिँ तपाईँले चेक इस्यु गरेको हुनुपर्छ। त्यो र तपाईँको स्टिमुलस प्याकेजको कुराहरू। अब अर्को तपाईँले सोध्नु भएको छ पब्लिक चार्जमा चाहिँ कोभिड-19 को हिसाबले उहाँहरूले कुरा गर्न खोज्नु भएको होला, मेरो विचारमा चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्सको कुरा गर्न खोज्नु भएको होला। त्यही होइन, त्यसमा 2टा कुरा छ। एउटा चाहिँ यो अनइम्प्लोइमेन्ट इन्सुरेन्सको कुरा, अर्को चाहिँ यो कोरोनासँग सम्बन्धित नभइकन कुनै बेनिफिट लिएको छ भने। कोरोनासँग सम्बन्धित नभएको बेनिफिट चाहिँ के होला खास? उहाँले चाहिँ गभर्मेन्टको कुनै पैसाहरू लिएको अथवा त्यस्तै खालको कुराहरू उहाँले सोध्नु भएको हो भने होइन। अहिले चाहिँ जुन पब्लिक चार्जको रुलहरू छ त्यो त पब्लिक चार्जको रुलहरू त त्यो यथावत नै छ, किनभने उहाँले चाहिँ फर्म भर्दाखेरि पनि बुझाउनु पर्छ। तर बाइडेन प्रशासनले त्यसलाई अब जुन ट्रम्पले लागेको कुराहरू चाहिँ त्यसले बिस्तारै, किनभने एकै दिन धेरै नियमहरू छ, ट्रम्पले लागेको कुराहरू चाहिँ अब खारेज गर्नलाई पनि टाइम लाग्छ। यो अब तुरुन्तै खारेज गर्नुभन्दा पनि उहाँले चाहिँ धेरै अर्डर पनि जारी गरिसक्नु भएको छ। तर जुन उहाँले पब्लिक चार्ज चाहिँ भन्नाले सामान्यतः अब गभर्मेन्टको कुनै पैसा लिएको अथवा बेनिफिट लिएर फेरि उहाँको ग्रिन कार्ड पेन्डिङ हुँदाखेरि इफेक्ट चाहिँ गर्छ गर्दैन भन्ने कुरा उहाँले सोध्न खोज्नु भएको होला। तर हामीले अब लिगल तरिकाले चाहिँ भन्दाखेरि अब यदि तपाईँले पब्लिक चार्ज इट डिपेन्ड्स अब तपाईँले कुन तरिकाको बेनिफिट लिनु भएको छ, किनभने यसमा ब्रोड तरिकाको चाहिँ व्याख्या छ। तपाईँले अब पैसा लिएर फेरि त्यसलाई देखाउनु भएको छैन, डिस्क्लोज गर्नु भएको छैन, त्यो चाहिँ तपाईँले डिस्क्लोज चाहिँ गर्नुपर्ने हुन्छ। तर अहिले बाइडेन प्रशासन आउँदाखेरि जुन ट्रम्पले ल्याएको एकदमै कडा रुलहरू चाहिँ अब केही समय पछाडि त्यो नहोला, त्यो हामीले हेर्नुपर्छ। र अहिले कन्टेक्समा पनि तपाईँले पब्लिक चार्ज जुन एउटा युएससिआइएसले चाहिँ नोटिफिकेसन ननिकालेसम्म तपाईँले एउटा त्यहाँ फर्म पनि भर्नुपर्छ। त्यो फर्म चाहिँ तपाईँले ग्रिन कार्ड फाइल गर्दाखेरि त्यो चाहिँ बुझाउनु चाहिँ पर्छ। अब अर्को चाहिँ उहाँले अब सोध्नु भएको कि होइन, उहाँले अनइम्प्लोइमेन्ट इन्सुरेन्सको बारे सोध्नु भएको छ। ब्रेक डाउन गरेँ मैले, जो कसैको असालम फाइल थियो पब्लिक बेनिफिटहरू लिएको छ भने त्यो पब्लिक चार्जमा पर्छ कि पर्दैन उसको इन्टरभ्यू? असालमको कुरा गर्दाखेरि हजुर असालममा त त्यो परेन। असालमको त उहाँहरूको चाहिँ उहाँको असालमको चाहिँ इन्टरभ्यू पेन्डिङ छ भन्नुभयो कि अथवा असालम उहाँले लिइसक्नु भएको छ? इन्टरभ्यू पेन्डिङ हुँदाखेरि उहाँले बेनिफिट लिनुभयो भने त्यो अहिले उहाँको क्वेसन चाहिँ स्पेसिफिक भएन, उहाँले कुन चाहिँ खालको पब्लिक बेनिफिट लिनु भएको छ? कुन ठाउँमा विभाजन गरे? एउटा चाहिँ जाउँ फर्स्ट क्वेसन, उहाँको असालमको पिटिसन थियो, वर्क पर्मिट छ, इन्टरभ्यू लिँदाखेरि त्यो बिचको पिरियडमा उहाँले तपाईँ क्वेसन चाहिँ अहिले ब्रेक भएर आयो, मैले सुनेन त्यो बिचको पार्ट चाहिँ। हजुर, म फेरि सोध्छु। यसलाई 3 भागमा बाँड्छु। एउटा ग्रिन कार्डको लागि इन्टरभ्यूको बेला, एउटा सिटिजनसिपको लागि इन्टरभ्यूको बेला।
भन्नाले वर्क पर्मिटमा थियो अनि उसले पब्लिक बेनिफिट लियो भने ग्रिन कार्डको बेला त्यो पब्लिक चार्जेसमा पर्छ कि पर्दैन? यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने पब्लिक चार्जको रुल चाहिँ असाइलीहरूलाई चाहिँ लागू हुँदैन है। अब यो एक्सेप्सनमा पर्छ। उहाँहरूले चाहिँ जुन फर्म भर्दाखेरि नै 485 मा सोधेको छ तिमी एक्सेप्सनमा पर्छ कि पर्दैन भन्ने क्वेसन हुन्छ त्यहाँ। त्यो असाइलीहरूले जितेको मान्छेहरूलाई चाहिँ पब्लिक चार्जको कुराहरू चाहिँ आएन। उहाँहरू असाइलीको तरिकाले चाहिँ एक्सेप्सनमा चाहिँ पर्ने कुराहरू भयो। तर ग्रिन कार्ड होल्डरको लागि चाहिँ जसले चाहिँ तपाईँले इम्प्लोइमेन्ट बेस सम्बन्धी गर्नु भएको छ अथवा अरू कुनै ग्रिन कार्ड चाहिँ को लागि केसहरू गर्नु भएको छ भने तपाईँले पब्लिक चार्जको रुलहरूलाई कम्प्लाई गर्नै पर्छ। त्यो कुराहरू चाहिँ एकदमै स्पष्ट छ। त्यहाँ क्याटेगोरीहरू छ। तपाईँले एक्सेप्सनमा पर्ने क्याटेगोरीहरूमा तपाईँले जानुभयो भने अहिलेको 485 जुन ग्रिन कार्डको फर्महरू हुन्छ त्यो फर्ममा क्वेसन छ तिमी एक्सेप्सनमा पर्छ कि पर्दैन भन्ने क्वेसन चाहिँ त्यहाँ सोधेको हुन्छ। त्यहाँ चाहिँ एक्सेप्सनको चाहिँ क्याटेगोरीहरू पनि छुट्याएको हुन्छ र त्यो क्याटेगोरीमा तपाईँहरू पर्नुभयो भने तपाईँले एक्सेप्सनमा चाहिँ पर्नुभयो। तर इम्प्लोइमेन्ट बेसको केस पर्टिकुलरली चाहिँ त्यो पब्लिक चार्जमा नै पर्छ। तर त्यो रुललाई चाहिँ कम्प्लाई गर्नुपर्छ। मैले भन्न खोजेको यहाँनिर के हो भने ट्रम्प प्रशासनले ल्याएको एकदम कडा नियमहरू चाहिँ अब त्यो अन्त्य होला बाइडेनको पालामा चाहिँ। तर सबै रुलहरू एकै ओभरनाइट चाहिँ त्यो स्क्रैप चाहिँ हुँदैन, त्यो खारेज चाहिँ हुँदैन। तर तपाईँले यहाँनिर क्वेसन सोध्नुभयो असाइलम पेन्डिङ छ, इन्टरभ्यू पनि भएको छैन। तपाईँले त्यही सोध्नु भएन कि भोलि चाहिँ असाइलम पनि पेन्डिङ छ, के कुराहरू चाहिँ पब्लिक बेनिफिट लियो भने पर्ने कि नपर्ने डिपेन्ड छ। यो केसमा डिपेन्ड गर्छ। भोलि गएर जजले चाहिँ व्याख्या गर्दाखेरि होस् अथवा अफिसरले भोलि क्वेसन सोद्धाखेरि तपाईँले के चाहिँ खालको पब्लिक चार्जमा पर्ने खालको सुविधा लिनु भएको छ भन्ने कुराहरू त्यसमा केस बाई केस बेसिस चाहिँ डिपेन्ड गर्छ। यहाँबाट अर्कोमा सोध्न गएँ, यदि त्यो केस चाहिँ N400 को लागि थियो, ग्रिन कार्ड थियो भने इम्प्लोइमेन्ट बेसको छ भने चाहिँ पब्लिक चार्जमा पर्ने भयो। एउटा हुन त N400 मा त ग्रिन कार्ड भइसके पछाडि N400 मा त पब्लिक चार्जको कुरा भन्ने आउँदैन। तर पब्लिक चार्ज नआइकन तपाईँ गुड मोरल क्यारेक्टरको कुराहरू चाहिँ आउँछ। उसले कसरी व्याख्या गर्न सक्छ भने जस्तो तपाईँले एकदमै एक्सटेन्डेड तरिकाले चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्स तपाईँले नचाहिने बेला पनि खानुभयो र भोलि अरू कुनै बेनिफिट तपाईँ लिनु भएको छैन, उसले के व्याख्या गर्न सक्छ भने होइन तिमी चाहिँ गुड मोरल क्यारेक्टर भएको मान्छे चाहिँ रहेनछ, तिमीले चाहिँ यो नचाहिने बेला पनि खाएको रहेछ भन्ने कुरा त्यो अफिसियली चाहिँ व्याख्या गर्ने अर्कै कुराहरू हो। तर एकचोटि ग्रिन कार्ड लिइसके पछाडि ग्रिन कार्डको भएको व्यक्तिलाई पब्लिक चार्जमा पर्ने भन्ने कुराहरू चाहिँ हुँदैन। ग्रिन कार्ड लिइसके पछाडि पब्लिक चार्जको रुल सामान्यतः चाहिँ त्यहाँ हुँदैन। तर यहाँनिर N400 मा मैले धेरै हामीले भन्दै आइरहेको छौँ यदि तपाईँले अननेसेसरी बेनिफिट चाहिँ लिइराख्नु भएको छ त्यतिखेर चाहिँ अफिसरले चाहिँ व्याख्या चाहिँ गर्न सक्छ। गुड मोरल क्यारेक्टर भनेको एकदमै भेग कन्सेप्ट चाहिँ हो। गुड मोरल क्यारेक्टर भनेको कुनै क्राइम मात्रै नगर्नेलाई गुड मोरल क्यारेक्टर भन्दैन। यहाँ चाहिँ धेरै कुराहरू पर्न सक्छ। भोलि पब्लिक चार्जमा पर्ने कुराहरू जति पनि चाहिँ उसले के व्याख्या गरिदिनु सक्छ तिमीले यो पैसा खाएको रहेछ गभर्मेन्टबाट नचाहिने कुराहरू चाहिँ जस्तो मान्नुहोस् कुनै मान्छेले चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्स पनि लिइरहेको छ, उताबाट चाहिँ फेरि PPP लोन पनि लिइरहेको छ अथवा अरू कुनै लोनहरू पनि लियो र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू आउँछ। यहाँतिर गभर्मेन्टबाट पाउने पैसाहरू जम्मै पैसा लिइरहेको छ तर पछि गएर इन्भेस्टिगेसन गर्दाखेरि उसले के भन्न सक्छ भने तिमीले यो लोन चाहिँ तिमी एलिजिबल चाहिँ थिएन, तिमीले यो किन लिएको, यो बेनिफिट चाहिँ गभर्मेन्टको तिमीले नलिनु पर्ने यो किन लिएको, तिमी त्यसो भएको हुनाले तिमी गुड मोरल क्यारेक्टरमा परेन भन्ने खालको व्याख्या चाहिँ गर्न सक्छ भन्ने मात्रै मेरो एउटा प्र्याक्टिकल एउटा एनालिसिस मात्रै हो। तर सिटिजनसिपको बेला चाहिँ त्यो पब्लिक चार्ज भन्ने कुराहरू चाहिँ तपाईँले सामान्यतः चाहिँ पर्दैन। हुन्छ, थ्याङ्क यू सो मच। लगभग आजको लागि आएका क्वेसन र हामीले राख्नुपर्ने तयारी गरेका विषयहरू यिनै नै थिए। अन्तमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद र इमिग्रेसनसँग सम्बन्धित आउने दिनमा पनि हामी समयसँग आउने नै छौँ र यहाँलाई अन्तिममा केही राख्नुपर्ने कुराहरू मैले सोध्न छुटाएका विषयहरू छन् इमिग्रेसनको, यहाँले केही सम्झनु भएको छ भने मैले यहाँलाई ती विषयहरू राखिदिनको लागि अनुरोध गरेँ। हजुर, तपाईँले सबै सोधिसक्नु भएको छ। हाम्रो अहिले खालि मैले भन्नुपर्ने के छ भने हाम्रो जति पनि साथीभाइहरूले हेरिराख्नु भएको छ उहाँहरूले भन्नुपर्ने कुराहरू एउटै छ। कङ्ग्रेसले लहरू पास गरेको छैन। अहिले इमिग्रेसनमा जुन हाम्रो अनडकुमेन्टेड वर्करले भोलि गएर ग्रिन कार्ड सिटिजनसिपको पाथमा आउने नआउने अथवा TPS होल्डरले पाउने नपाउने भन्ने कुराहरू चाहिँ त्यो हामीले हेर्नुपर्छ। त्यो फ्युचरमा आउला एउटा होप गर्न सकिन्छ। तर जुन एउटा बाइडेन प्रशासनको जुन पोलिसीहरू छ उहाँले लिबरल पोलिसीहरू ल्याइराख्नु भएको छ, ट्रम्पले ल्याएको कुराहरूलाई उहाँले अहिलेको चाहिँ के गरिराख्नु भएको छ राष्ट्रपतिले ट्रम्पले जुन पोलिसीहरू चाहिँ ल्याएको छ, जुन प्रोक्लेमेसनहरू चाहिँ उहाँले सिग्नेचर गर्नुभएको छ त्यसलाई रिभोकेसनहरू चाहिँ गर्ने क्रम चाहिँ जारी छ। र यसमा तपाईँ अस्ति हामीले भिजाको कुराहरू पनि गऱ्यौँ, बोर्डरमा चाहिँ जुन एउटा असालमको कोटाहरू चाहिँ हामीले कुरा गरिरहेको छ, रेफ्युजीको चाहिँ कोटाहरू पनि बढाउने कुराहरू चाहिँ गऱ्यौँ अथवा ट्रम्पले ल्याएको जति पनि इमिग्रेसन सम्बन्धी नियमहरू छ त्यसलाई चाहिँ खारेज गर्दै लगिरहेको छ। र हामीले हेर्नुपर्छ अहिले हामीले भन्नुपर्ने कुराहरू यति मात्रै हो।
र भोलि एम्बेसीमा कन्सुलेट अफिस पनि खुल्दै गर्छ। तपाईँहरूको यदि कसैको लागि फाइल गर्नु भएको छ, रिलेटिभहरू चाहिँ ओभरसिजमा हुनुहुन्छ भने त्यो चाहिँ अब तपाईँले कुर्नुपर्छ, वेट गर्नुपर्छ। उहाँहरूले त्यो केसहरू पनि अगाडि बढाउनुहुन्छ। र त्यसै गरी इम्प्लोइमेन्ट बेसमा जुन हामीले इन्टरभ्यूको कुराहरू चाहिँ गऱ्यौँ र त्यसलाई पछि गएर ब्याकलग किन भइरहेको छ भने इन्टरभ्यूमा चाहिँ उहाँहरूले ट्रम्प प्रशासनले फेरि इन्टरभ्यूमा सबैलाई इन्टरभ्यूमा चाहिँ बोलाउने एउटा सिस्टम ल्याएको थियो। त्यसलाई चाहिँ इन्टरभ्यूमा यदि बोलाएन बाइडेन प्रशासनले त्यो एउटा नीति नियमहरू त्यो ल्याएको खण्डमा तपाईँहरूको जुन एउटा ग्रिन कार्ड केसहरू पेन्डिङ छ त्यसलाई पनि अलिक फास्टर हुने भन्ने कुराहरू छ। र त्यसै गरी N-400 को जुन तपाईँ सिटिजनसिप यदि तपाईँले फाइल गरेर राख्नु भएको छ भने अहिले त व्यापक ब्याकलग छ, तर बाइडेन प्रशासनले त्यसलाई ब्याकलग कम गर्ने नीति ल्याएको छ। र सिभिक टेस्टको कुराहरू हामीले जुन गऱ्यौँ 2008 मै फरक आएको छ। यस्तै खालको चाहिँ भोलि गएर एउटा साइन गर्ने एक्जिक्युटिभ अर्डरहरू चाहिँ ल्याउने क्रमहरू चाहिँ जारी छ र हामीलाई हेर्दै गर्नु होला। भोलि पछि अब धेरै, किनभने यो डे बाई डे चेन्ज भइरहेको छ, हामी व्याख्या गर्दै गर्छौँ। हलिउडमा चाहिँ हाम्रो कृष्णजी र मेरो हाम्रो सहकारी धेरै लामो छ। र तपाईँहरूको कुनै क्वेसन छ भने मेरो अफिसमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब फेरि पुनः जाँदा जाँदै म फेरि अफिसको नम्बर तपाईँहरूलाई फेरि सेयर गर्न चाहन्छु। अफिसको नम्बर 212-840-7010 212-840-7010। कुनै पनि समस्या छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै फेरि कृष्णजीलाई थ्याङ्क यू सो मच भन्दै फेरि आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच वासुफुल आराज्यू, यहाँले धेरै धेरै जिज्ञासाहरू अडचनहरूलाई फुकाइदिनु भएको छ। धेरै व्यक्तिहरूले यसबाट लाभान्वित हुनुभयो भन्ने चाहिँ मलाई जहाँसम्म लागेको छ। फेरि पनि आउने दिनमा केही कुराहरू भएछ भने हामी बेला बखतमा फेरि अर्को प्रोग्राम गर्ने नै छौँ। आजको लागि धेरै धेरै धन्यवाद। यहाँको आइतबार अब छुट्टीको दिनमा सुखद आइतबारलाई पनि समय कटाएर नेपाली कम्युनिटीको लागि दिनुभएको लागि फेरि पनि धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आउने दिनमा क्वेसनहरू भयो भने पठाउनु होला। फेरि हामी एउटा प्रोग्राम सेट गरेर यहाँहरूको जिज्ञासाहरूलाई निराकरण गर्ने प्रयास गर्नेछौँ। थ्याङ्क यू। हस्, थ्याङ्क यू। Happy Sunday.